हेलो साथीहरू, आज हामी चाहिँ क्लास टुवेल्भको फर्स्ट प्रिन्सिपलबाट कुनै पनि कम्प्लेक्स फङ्सनहरूको डेरिभेटिभ कसरी निकाल्ने त्यो कुरामा स्टडी गर्न जाँदैछौँ है त। अगाडिको भिडियोमा चाहिँ मैले इलेभेनको फर्मुलाहरू र डेरिभेटिभको कन्सेप्टहरू चाहिँ एकदम राम्रोसँग दिइसकेँ जस्तो लाग्छ मलाई, हजुरहरूलाई कस्तो लाग्यो है? अनि अब हामी चाहिँ टुवेल्भको न्युमेरिकलहरू बोर्ड इक्जाममा फोकस गरेर न्युमेरिकलहरू गर्न जाँदैछौँ। भिडियो ढिला नगरेरै सुरु गरौँ है त, एकदमै छिटो छिटो सुरु गरौँ। र म के भन्छु भन्दा, म पहिलो क्वेसनलाई चाहिँ एकदम फोकस गरेर राम्रोसँग सबै कन्सेप्टहरू दिएर लेखिदिन्छु है त। दोस्रो क्वेसनबाट चाहिँ के गर्छु भन्दा, हजुरहरूलाई एक ठाउँमा अथवा मेरो ल्याङ्ग्वेजहरू त्यस्तो नलेखेर पहिलो क्वेसन चाहिँ म ल्याङ्ग्वेज सहित लेखिदिन्छु, दामी बोर्ड इक्जाममा कसरी लेख्ने भन्ने कुरालाई छोपेर होइन, सबैलाई हामीले समेटेर नै लेख्नेछौँ। दोस्रो क्वेसनबाट चाहिँ म हजुरहरूलाई कन्सेप्ट मात्र दिएर है त एकदम फास्ट तरिकाले क्वेसन सल्भ गर्ने तरिकाले गरिदिनेछु ल। यति भन्दै क्वेसन सुरु गरौँ हामी। एक नम्बरमा चाहिँ के भन्छ भन्दा, के भन्ने भन्दा सुरुमा हामीले टपिक लेखौँ, फ्रम द फर्स्ट प्रिन्सिपल अथवा फ्रम द डेफिनेसन अफ डेरिभेटिभ पनि भन्न सक्छ है कहीँनिर, अफ डेरिभेटिभ फाइन्ड द डेरिभेटिभ अफ, सुरुमा एक नम्बरमा क्वेसन हेरौँ, इको बारमा साइन एक्स यस्तै सोध्न सक्छ। इको बार यसलाई कसरी सल्युसन गर्ने, यसलाई के गर्ने भन्दा फर्स्ट पहिला प्रिन्सिपल अफ डेरिभेटिभ भनेको के यो बुझौँ है त। यसले के भन्छ त भन्दा, हामीलाई यो फङ्सनको डेरिभेटिभ निकाल अघिको फर्मुला युज गरेर, अघिको भन्नाले अगाडिको भिडियोको है त फर्मुला लेखौँ है त, पहिला कपीमा अगाडिको भिडियो नहेरेर लिमिट एस टेन्स टु जिरो एफ एक्स प्लस एक्स माइनस एफ एक्स बाई एक्स यो भन्छ है। यो फर्मुला युज गरेर चाहिँ हामीले यसको डेरिभेटिभ निकाल्नु छ, न कि तपाईँहरूलाई यहाँनिर चेन रुल युज गरेर डाइरेक्ट निकालिदिनुहोस् भने होइन, चेन रुल युज गरेर अहिले कोही मैले एन्सर मिलेको मिलेन भनेर चेक गर्ने ट्रिक पनि दिन्छु लास्टमा मैले है, एन्सर मिलेको मिलेन भनेर चेक गर्नु होला है त। अहिले चाहिँ हामी डेफिनेसन अफ डेरिभेटिभ अथवा फर्स्ट प्रिन्सिपलबाट हामी चाहिँ सब गरौँ ल, सब सुरु गरौँ होइन, सल्युसन लेखौँ पहिला सुरुमा। सल्युसन के गरौँ त भन्दाखेरिमा, सल्युसन गिभन लेट, पहिला लेट गरौँ यो फङ्सनलाई, एउटा हाम्रो यहाँनिर भेरिएबल कुन छ एक्स छ नि होइन, त्यही भएर लेट एफएक्स इज इक्वल टु इको पावरमा साइन एक्स भनौँ है त। नाउ लेट एक्स बी द, अघि नै हामीले फर्मुला के लेखेका थियौँ यहाँनिर, म एकचोटि फर्मुलाको यतातिरको पार्ट मात्र लेखिदिन्छु, एफएक्स प्लस एक्स माइनस एफएक्स बाई एक्स, यो फर्मुला युज गर्नलाई त हामीलाई एक्स चाहियो, त्यो एक्स लेखौँ है त, लिमिट एक्स टेन्स टु जिरो भनेको छ नि, एक्स चाहियो एक्स लेखौँ है त। लेट एक्स बी द स्मल इन्क्रिमेन्ट इन्क्रिमेन्ट इन एक्स, देन एक्स प्लस एक्स भनेको के होला त, यो एफ एक्स प्लस एक्स भनेको के होला त, इको पावरमा साइन एक्स प्लस एक्स होला कि नहोला, एक्स प्लस एक्स हेर्नुहोस् त, एक्सको ठाउँमा यहाँनिर एक्स छ भने यहाँ एक्स छ होइन, अब यहाँनिर एक्स छ भने यहाँनिर एक्स राखेछौँ, अब यहाँनिर एक्स प्लस एक्स हुँदा यहाँ पनि एक्स प्लस एक्स आउनु पऱ्यो कि, यसको ठाउँमा पऱ्यो नि होइन। नाउ बाई अर बाई फर्स्ट प्रिन्सिपल अथवा बाई डेफिनेसन अफ डेरिभेटिभ, डेफिनेसन अफ डेरिभेटिभ, डेरिभेटिभको डेफिनेसनले के भन्छ, डिएफएक्स बाई डिएक्स इज इक्वल टु लिमिट एक्स टेन्स टु जिरो एफ एक्स प्लस एक्स माइनस एफ एक्स डिभाइड बाई एक्स, यही भन्छ कि भन्दा हेर्नुहोस् त, सकभर नमेटेर नै एकचोटिमा नै यही बोर्डमा चाहिँ नमेटेर एन्सर सल्भ गर्ने कोसिस गर्छु है त, हजुरहरूलाई बुझ्नु सजिलो होला। यसलाई चाहिँ हामीले छुट्याउनै भएन, यो छुट्याए त मार्क्स गइहाल्यो है त। अब एफएक्स प्लस एक्स भनेको के छ त हेर्नुहोस्, इको बारमा साइन एक्स प्लस एक्स छ कि छैन, छ नि होइन, त्यसै गरी एफएक्स भनेको के छ त, इको बारमा साइन एक्स बाई एक्स, अब यस पछाडि के गर्ने, यस पछाडि गर्न हामीलाई एकदमै अप्ठ्यारो भइसक्यो होइन,
त्यसको लागि के गरौँ भन्दा यसको चाहिँ सल्भ गर्ने हामीलाई ट्रिक, अब हामीले ट्रिक भन्दा सल्भ गर्न अब हामीलाई एकदम कठिन भइगयो है। अब हामीले के गरौँ भन्दाखेरिमा साइन एक्स प्लस एस र लाइन साइन एक्सलाई चाहिँ एउटा भेरिएबल, एउटा कुनै भेरिएबलको रूपमा सपोज गरौँ। अब त्यस पछाडि के गरौँ, लेट वाई इज इक्वल टु साइन एक्स, देन वाई प्लस के इज इक्वल टु साइन एक्स प्लस एच, हुन्छ कि हुन्न है, हुन्छ कि हुन्न भन्दा नि मैले यो सपोज गरेँ है। अब त्यस पछाडि यहाँनिर लेखौँ है त, इको पावरमा के हुनुभयो त, साइन एक्स प्लस एच भने वाई प्लस के सपोज गरेका छौँ, वाई प्लस के साइन एक्सको ठाउँमा के, अरे अरे साइन एक्सको ठाउँमा वाई सपोज गरेका छौँ, वाई बाई एच। अब यहाँनिर हेर्नुहोस् त, यसलाई तपाईँहरूले ल अफ इन्डिसेस युज गरेर टुक्राउन सक्नुहुन्छ कि हुन्न, यहाँनिर म अलिकति सम्झाइदिन्छु है। एक्सको पावरमा वाई इन्टु एक्सको पावरमा जेड इज इक्वल टु के लेख्नुहुन्छ, ल अफ इन्डिसेसले के भन्छ भने एक्स प्लस वाई, अरे सरी वाई प्लस जेड हुन्छ भन्छ, भन्दैन भन्छ नि, यही यहाँनिर युज गरिरहेको छ कि छैन, हेर्नुहोस् वाई प्लस इको पावरमा वाई प्लस के भन्यो के हुन्छ त, लट दिनुहोस् त टुक्राउनुहोस् त्यसलाई, एस टेन्स टु जिरो लिमिट इको पावरमा वाई इन्टु इको पावरमा के माइनस इको पावरमा वाई डिभाइड बाई एक्स, देखाएको छ नि यहाँसम्म होइन, देखाएछ कि देखाएको छैन, हेरौँ अँ देखिरहेको छ है त ल। अब त्यस पछाडि जाम हामी, अब म यतातिरको चाहिँ हेर्छु है त, इन इन एक्स हो यो मेट्रिक्स छ ल, मैले यहाँनिर लेख्ने कोसिस गरेँ, यहाँनिर अटाउने यहाँसम्म सार्नु होइन, ल हेर्नुहोस् है सार्नुभन्दा पनि पहिला बुझ्नुहोस् हामी बल्ल सार्नु होला है त, पुरै बुझेपछि बल्ल सार्नु सजिलो हुन्छ। अब त्यस पछाडि हेर्नुहोस्, इको बारमा वाई यहाँ पनि छ, इको बारमा यहाँ पनि छ वाई होइन, ल कमन ल्याइदिउँ हामीले, इको बारमा वाई मैले कमन ल्याएँ भने के बच्छ त हेर्नुहोस् त, इको बारमा के माइनस वान बच्छ कि बच्दैन, इको बारमा के माइनस वान डिभाइड बाई एक्स, हेर्नुहोस् त अघि, अब यो केसँग मिल्न मिल्न जान लाग्यो, केसँग मिल्न जान लाग्यो, इको पावरमा एक्स माइनस वान बाई एक्स सच द्याट एक्स टेन्स टु जिरो इज इक्वल टु वान भनेर एउटा फर्मुला युज गरे गरेन ल, यो अगाडिको भिडियोमा युज गरे भन्दा पनि लेख्यो कि होइन, ल यही फर्मुलालाई फेरि यतातिर लेख्नुहोस् है त, एक ठाउँ कपीको साइडमा लेख्नुहोस् है त हजुरहरूले, ल अब यहाँनिर यसलाई त्यही टाउमा लगाऊ, अघि यहाँनिर चाहिँ के भइरहेको छ, इको पावरमा एक्स माइनस वान बाई एक्स थियो तर यहाँनिर चाहिँ याद छ, तल पनि के राख्यौँ हामीले, तल पनि के राख्यौँ है, एस टेन्स टु लिमिट। अब त्यस पछाडि योभन्दा पहिला के लेखौँ त भन्दाखेरिमा हेर्नुहोस् त, हामीले एस टेन्स टु जिरो भनेको छौँ होइन, एस टेन्स टु जिरो भनेको छौँ नि, अब हेर्नुहोस् यहाँनिर एक्स प्लस एस गरेका छौँ हामीले, हामीले भने वाई इज इक्वल टु साइन एक्स गऱ्यौँ भने, अनि वाई प्लस के इज इक्वल टु साइन एक्स प्लस एस गऱ्यौँ भने, एस भने एकदम सानो भने हाम्रो के बुझिन्छ त, साइन एक्स प्लस एसको भ्यालु र साइन एक्सको भ्यालुमा थोरै अन्तर छ भन्नु हो कि नै, साइन एक्स भन्दा यसको भ्यालु थोरैले बढी छ, अलिकतिले बढी छ भन्नु बुझिन्छ कि बुझिन्न, अलिकति बढी छ भन्नु पर्दा यो अब के पनि त हाम्रो के होला त, जिरोलाई टेन्ड गर्दा नि के पनि त एकदम सानो भन्ने बुझिन्छ कि बुझिन्न, ल भन्नुहोस् त भन्नुहोस् त ल भन्नुहोस्, यदि एक्स एकदम सानो छ, ल एक्स मानौँ 30 डिग्री हो, 30 हो र एक्स भनेको के छ त भन्दा 0.03 छ भने, अब हेर्नुहोस् एक्स भनेको ल साइन 30 प्लस 0.03 क्यालकुलेटरमा हाल्नुहोस् र साइन 30 हाल्नुहोस् त, लगभग सेम सेम भ्यालु आउँछ क्या, सेम भ्यालु आउँछ भने के देखिन्छ त, के पनि जिरोलाई टेन्ड गर्छ भन्ने बुझिन्छ कि बुझिन्न, बुझिन्छ कि बुझिन्न, अझ हेर्नुहोस् त साइन 30 प्लस 0.03 हान्नुहोस् एक्सलाई, एक्सलाई मैले यो माने, एक्सलाई यो माने, एक्सलाई सपोज मात्रै हजुरहरूलाई बुझाउनको लागि हेर, र साइन 30 हेर्नुहोस्, यिनी दुइटामा लगभग लगभग सिमिलर भ्यालु आउँछ, यो पनि कति आउला त भन्दा 0.5 त्यस्तै, ल फाइभ ल मानौँ, एउटा कुनै भ्यालु आउँछ, यो त एक्ज्याक्ट 0.5 आउँछ होइन, अब हेर्नुहोस् त 0.51 जस्तो 51 आउँदा गऱ्यो, 0.51 आयो गरेर यसको, यसको 0.5 आयो भने यो र यो भ्यालुमा केही अन्तर छ त, थोरै अन्तर छ नि, भन्नुको अर्थ के देख्यो त, के भनेको पनि जिरोलाई टेन्ड गर्छ, के भने पनि लगभग लगभग जिरो भन्नु पर्छ न हो, वेन एस टेन्स टु जिरो के अल्सो टेन्स टु
जीरो भनेर बुझ्नु पर्यो है त, यो लेख्नु पर्यो। अब ना हो के लेखौँ त भन्दा के टेन्स टु जिरो लिमिट इको पावरमा वाई इको पावरमा के माइनस वान बाई के लेखौँ, यहाँनिर हामीले के थप्यौँ भने अब यहाँनिर के गरौँ के डिभाइड बाई एच, एच टेन्स टु जिरो त छँदैछ होइन। अब यहाँनिर हामीले केलाई चाहिँ के टेन्स टु जिरो नलेखेर एच टेन्स टु जिरो किन लेख्यौँ त, के दुइटै लेख्नुहोस्, के टेन्स टु जिरो पनि लेख्नु पऱ्यो एच टेन्स टु जिरो पनि लेख्नु पऱ्यो भनेर भन्नुहोला है, त्यस्तो चाहिँ होइन। हामीले डिनोमिनेटरलाई मात्रै लेखिपुग्छ है त, डिनोमिनेटरलाई मात्रै लेखिपुग्छ यहाँनिर चाहिँ, डिनोमिनेटरमा जे छ त्यसलाई लेख्यो है त। अब हेर्नुहोस् त यो इको पावरमा वाई भनेर के हो त, ल मैले हेरेर राख्दिएँ त, इको पावरमा वाई भनेर के हो, इको पावरमा साइन एक्स हो कि होइन, हो कि होइन, इको पावरमा साइन एक्सलाई बाहिर लेख्नुहोस्, इको पावरमा साइन एक्स बाहिर। अब के टेन्स टु जिरो मलाई मेट्नै पर्छ होला होइन यताको, इको पावरमा के माइनस वान बाई के, यो भने के हो त भन्नुहोस्, अब यो भने वान हो नि, वान हो नि, अब त आयो नि होइन, के बाई एच, यो फेरि छुट्टै म यहाँनिर मेटेँ है त, नमेट्ने सोचिरहेको थिएँ अब मेट्नै परिहाल्यो होइन, ल मेटेँ मैले यहाँनिर एक्जाममा चाहिँ मेटेँ है त, यो भने वान भइहाल्यो। अब के लेख्नु भने इको पावरमा साइन एक्स इन्टु वान, अनि त्यस्तै गरेर यो इको पावरमा साइन एक्सलाई चाहिँ किन ल्याए भन्ने कुरा हुनसक्छ क्या, यहाँनिर कन्फ्युजन हुनसक्छ, इको पावरमा साइन एक्ससँग कुनै के भन्ने भेरिएबल जोडिया छ, के भन्ने कुनै टर्म जोडिया छ त, हेर्नुहोस् त इको पावरमा साइन एक्स प्लस एक्स भएको भए हामीलाई इको पावरमा साइन एक्सलाई अगाडि ल्याउन पाउँथेन है त, तर इको पावरमा साइन एक्स मात्रै छ भने के को भ्यालु तपाईँहरूले इको पावरमा साइन के को भ्यालु, इको पावरमा साइन एक्स के टेन्स टु जिरो लिमिट भन्यो भने यसले केही फरक पार्दैन क्या, यसले केही फरक पार्दैन, इको पावरमा साइन एक्स नै हो यसको आन्सर, किन किनकि यसमा कुनै के भन्ने टर्म छ त, यसमा यसमा कुनै के भन्ने टर्म छैन नि, त्यही भएर जे छ के को भ्यालु हामीलाई जे राखे पनि फरक परेन सर, के को भ्यालु जिरो राखे पनि अब हामीलाई फरक परेन, त्यही भएर मैले यस्तो झिक्दिया भयो अगाडि है त, है बुझ्नु पनि होइन बुझ्नु, त्यही भएर अगाडि इको पावरमा साइन एक्सलाई चाहिँ मैले सिधै ल्याइदिएँ अगाडि, तर अरूलाई चाहिँ मैले ल्याउन पाएन किनकि यसमा के भन्ने भेरिएबल छ, त्यही भएर के टेन्स टु जिरो लेख्नै पऱ्यो, नलेखेर हुन्न लेख्नै पऱ्यो, र यसमा पनि याज भन्ने टर्म्स छ, अब यो याज भन्ने टर्मलाई म सिधै अगाडि ल्याउँछु भन्न पान्न मैले, किनकि याज टेन्स टु जिरो छ, याज भन्ने टर्मलाई अगाडि मैले ल्याउन पान्न, र के भन्ने टर्मलाई पनि मैले अगाडि ल्याउन पान्न किनकि के टेन्स टु जिरो छ, त्यही भएर के जो अनि इको पावरमा केलाई पनि अगाडि ल्याउन पान्न किनकि इको पावरमा केसँग के जोडिया छ त, के छ नि, के भने के त लगाउनु जिरो टेन्स हो, त्यही भएर त्यो लाई मैले अगाडि ल्याउन पाएन। अब हेर्नुहोस् यो भने के हुन्छ, के बाई एच इको पावरमा साइन एक्सलाई जसको तस राखिदिनुहोस्, अब के बाई एच भने के त, यहाँनिरबाट हेर्नुहोस् के को भ्यालु राख्नुहोस् यहाँबाट, यिन दुइटाबाट के को भ्यालु निकाल्दा जिरोले कस्तो निकाल्नुहुन्छ ल भन्नुहोस्, के को भ्यालु कस्तो निकाल्नुहुन्छ, के को भ्यालु मैले साइन प्लस एच माइनस साइन एक्स बाई एच, यो गरेँ भने मैले के को भ्यालु निक्लिन्छ कि निक्लिन्न भन्नुहोस् त, यहाँनिर एच टेन्स टु जिरो लेख्न भुलेछु मैले, इन्टु एच टेन्स टु जिरो लिमिट है, यहाँनिर पनि लेख्नु पऱ्यो एच टेन्स टु जिरो लिमिट, के को भ्यालु सरी के को भ्यालु यहाँनिर, अब हामीले चाहिँ यहाँनिर के गर्नु पऱ्यो भन्दा के को भ्यालु राख्नु पऱ्यो, के को भ्यालु कसरी आउँछ यिन दुइटालाई युज गरेर भन्नुहोस्, वाई प्लस के माइनस वाई गऱ्यो भने इज इक्वल टु यो भने के हो कि होइन, हो नि होइन, अब वाई प्लस के भने के हो भने यो भने के हो त, यो भने के हो त, हेर्नुहोस् त यो भने वाई प्लस के भने साइन एक्स प्लस एक्स हो होइन, र वाई भने के हो त साइन एक्स हो होइन, त्यही भएर हामीले मैले सिधै के लेखेँ त, यो भने के भन्न पाइदो रहेछ त, साइन साइन एक्स प्लस एक्स माइनस साइन एक्स भन्न पाइदो रहेछ भन्ने कुरा थाहा पाउनु भयो नि, बुझ्नुभयो क्लियर छ यहाँनिर, बुझ्नुभयो नि होइन, वाई प्लस के माइनस वाई गऱ्यो भनेपछि के हुन्छ त भन्दा के आउँछ, हामीलाई चाहिँ के को भ्यालु, के को भ्यालु भन्नुपर्दा के इज इक्वल टु के रहेछ त वास्तवमा, के भनेको के इज इक्वल टु के हो त, वाई प्लस के माइनस वाई गऱ्यौँ भने के को भ्यालु आउँछ क्या, भन्नुहोस् त के इज इक्वल टु वाई प्लस के माइनस वाई गर्न पाइयो नि होइन, वाई प्लस के भने के हो साइन एक्स प्लस एक्स, र वाई भने के हो त साइन एक्स, यस्तरी लेखेको यो है, बुझ्यो होला नि होइन, क्वेसन चाहिँ अलिक
बुझाएर लग्छु भनेर अलि लामो टाइम लाग्यो है। अब त्यस पछाडि गरौँ इको पारमा साइन एक्स। अब हेर्नुहोस् साइन ए प्लस बीको फर्मुलामा गयो, अब यो सरी साइन ए माइनस बीको फर्मुला, ल भन्नुहोस् साइन ए माइनस बीको फर्मुला। अब साइन ए माइनस बीको फर्मुला भन्नु पऱ्यो होइन, के हुन्छ टू कस ए प्लस बी, यहाँनिर म पहिला फर्मुला पनि लेखिदिन्छु है, कहाँनिर लेख्नु फर्मुला, साइन ए माइनस साइन बी इज इक्वल टु टू साइन ए माइनस बी बाई टू कस ए प्लस बी बाई टू, यही त हो नि होइन साइन फर्मुला। ल टिप्नुहोस् पहिला टिप्नुहोस्, म मेट्दिन्छु किनकि मसँग ठाउँ छैन, टिप्नु पनि म तपाईँ मेट्दै टू कस, टू कस ए प्लस बी बाई टू लेख्नु पऱ्यो नि होइन, ए भनेको के छ त एक्स प्लस एस, एक्स प्लस एस, अनि बी भनेको छ त प्लस एक्स बाई टू, अनि साइन ए माइनस बी बाई टू हो कि होइन, हेर्नुहोस् ए भनेको के छ एक्स प्लस एक्स माइनस बी बाई टू भयो नि होइन। अब यसलाई लेख्नुहोस् डिवाइड बाई एक्स छँदैछ, इको पावरमा साइन एक्स इन्टु एक्स टेन्स टु जिरो लिमिट, यसमा के हुन्छ त एक्स र एक्स क्यान्सल बच्छ के टु कस टु एक्स प्लस एक्स बाई टु साइन एक्स बाई टु बच्यो बचेन डिभाइड बाई एक्स। हेर्नुहोस् त अब अगाडि मैले एउटा फेरि फर्मुला भनेको थिएँ, यहाँनिर फेरि नोट गर्नुहोस्, अब यहाँनिर यो स्टेपलाई चाहिने एक्स टेन्स टु जिरो लिमिट एक्स टेन्स टु जिरो छ, साइन एक्स बाई एक्सको भ्यालु कति लेखेको थियौँ अगाडिको भिडियोमा हामीले वान लेखेको थियौँ नि होइन। अब यहाँनिर त्यही युज गर्ने, हेर्नुहोस् त हामीले जति गरे नि डिनोमिनेटरमा भएको एक्सलाई कटाएपछि हाम्रो सोल्युसन आयो भन्ने बुझ्छौँ कि यहाँनिर, यहाँनिरको ट्रिक भनेको के हो भन्दा डिनोमिनेटरमा भएको एक्सलाई हटाउने, एक्सलाई हटाइदिने त्यस पछाडि जुन हाम्रो सोल्युसन आउँछ नि, जुन हाम्रो अब माथि छ नि माथि न्युमेरेटरमा छ नि जुन पनि भ्यालु, त्यसमा हामीले अब एक्सको भ्यालु हामीले राखिदिने, अनि त्यसपछि हाम्रो एन्सर सोल्युसन आयो। हेर्नुहोस् त कस्तो भयो चाहिँ सोल्युसन भनेको के हो त म देखाइदिन्छु है तपाईँहरूलाई, इन्टु यसलाई मैले के गर्न पाउँछु हेर्नुहोस् त, यसलाई डिभाइड बाई टू इन्टु टू गर्न पाउँछ कि पान्न, पाउँछ कि पान्न, यो टू र यो टू त कटिहाल्छ नि होइन, पाइयो। अब हेर्नुहोस् यसलाई मैले ब्राकेट लगाइदिएँ होइन, एक्स बाई टूलाई मैले ब्राकेट लगाइदिएँ, साइन एक्स बाई टू बाई साइन एक्स बाई टू भने हाम्रो वान हुन्छ कि हुन्न, हामीले एक्स टेन्स टु जिरो जिरो भनेको छ तर यहाँनिर एक्स बाई टू छ केही फरक पर्दैन, एक्स टेन्स टु जिरो छ भने लिमिट एक्स टेन्स टु जिरो छ भने एक्स बाई टू टेन्स टु जिरो होला कि नहोला, सरी यो भने जिरो होला कि नहोला, होला कि नहोला, होला नि, कुनै पनि भ्यालु जस्तै जिरो पोइन्ट फाइभ छ यसलाई जिरो पोइन्ट फाइभ लाइक टूले डिभाइड गर्नु भनेको त अझै सानोमा जानु हो, यो त भनेको अझै जिरोमा गइरहेछ होइन, त्यही भएर हामीले टेन्स टु जिरो त लेख्न पायौँ। अब गरिदिनुहोस् अब सोल्युसनतिर जानुहोस्, सोल्युसन निकालिदिनुहोस्, म चाहिँ बसेँ है त, सोल्युसन कसरी निकाल्ने हेर्नुहोस् त, अब एस टेन्स टु जिरो छँदैछ हाम्रो टु कस टु एक्स प्लस एक्स बाई टू जसको तस लेखिदिनुहोस्, साइन एक्स बाई टू बाई एक्स बाई टू भनेको के हो त वान हो होइन, यहाँनिर फेरि लेखिदिनुहोस् है त, रिजल्ट पनि लेख्नुपर्छ है त यसको केसमा, साइन एक्स बाई टू बाई एक्स बाई टू एक्स बाई टू टेन्स टु जिरो लिमिट इज इक्वल टु वान भनेर यसरी आफूले रिजल्ट पनि बनाएर हेरिदिनुहोस् है त, राम्रो देखिन्छ क्या, मार्क्स काट्ने कुनै आधारै पाउँदैन चेक गर्ने मान्छेले। अनि त्यसपछि गएर के हुन्छ त भन्दा इको पावरमा साइन एक्स, यो डिभाइड बाई टू त छँदैछ नि होइन, एक्स बाई टू पो भयो हो, यो टू त छँदैछ, टू टू क्यान्सल गरिदिनुहोस्, अब कस न्युमेरेटरमा मात्र छ अब एक्स, डिनोमिनेटरमा छ त छैन, अब हाम्रो सोल्युसन आयो एक्सको भ्यालु जिरो राखिदिनुहोस्, इन्टु कस टु एक्स, हेर्नुहोस् त कस टु एक्स बाई टू टू, यो एक्स भनेर त मैले जिरो राखिहालेँ, अब सोल्युसन के आउँदो रहेछ त टू टू, यहाँनिर पनि कट्यो जिरो त जिरो भइहाल्यो, साइन एक्स कस एक्स, हाम्रो सोल्युसन यही हो।
बुझ्यो बुझ्यो हेर्नुहोस् कफी हेर्नुहोस् म भनिदिन्छु एकखेर के गर्यौँ त भन्दा साइनएक्सलाई सुरुमा हामीले के गर्यौँ यो हामीले जुन फर्मुला छ नि फर्मुलामा हाल्नको लागि हामीले सुरुमा त्यस्तै किसिमको यहाँनिर फङ्सन बनायौँ यो फर्मुलामा हाल्नको लागि हामीले यसलाई एउटा यो यिनी फङ्सनहरूको रूपमा राख्यौँ लेट गऱ्यौँ एफएक्स लेट गऱ्यौँ यसलाई एफएक्स प्लस एच पनि निकाल्यौँ हामीले साइन एक्स प्लस ईको बारेमा साइन एक्स प्लस एच भनेर त्यस पछाडि त्यो फर्मुलामा हाल्यौँ यो फर्मुलामा हालेपछि हामीले साइन एक्स सबलाई हामीले वाई मान्यौँ र साइन एक्स ल मेरो लेखिदिन्छु है त यहाँनिर फेरि एकचोटि बुझाइदिन्छु है कपमा हेर्नुहोस् है त साइन एक्स सब प्लस एचलाई हामीले के मान्यौँ त वाई प्लस के मान्यौँ होइन साइन वाईलाई हामीले के मानेको छौँ त भन्दा साइन सरी साइन एक्सलाई हामीले वाई मानेको छौँ अब त्यस पछाडि हामीले इको बारमा वाई प्लस के र माइनस इको बारमा वाई बाई एच गरेको थियो होइन जब एच टेन्स टु जिरो छ भने अब त्यस पछाडि वाई टेन्स टु जिरो होला कि नहोला हुन्छ नि होइन त्यो हिसाबले हामीले इको बारमा वाईलाई बाहिर निकाल्यौँ इको बारमा के माइनस वान बाई के इन्टु के बाई एच गऱ्यौँ जहाँ के टेन्स टु जिरो छ यहाँनिर एच टेन्स टु जिरो छ भनेर लेख्यौँ होइन त्यसपछि हामीले के गऱ्यौँ त त्यसपछि हामीले गऱ्यौँ के त्यसपछि यो भनेको वान हो भ्यालु भन्यौँ यो भनेको भ्यालु के हो वान हो इको बारमा वाई इन्टु के भनेको फेरि के हो त यो भनेको वान भइहाल्यो इन्टु के भनेको के हो त के भनेको यो के इज इक्वल टु वाई प्लस के माइनस वाई लेख्न पाउँछौँ नि होइन त्यो हिसाबले गर्दाखेरिमा के भयो साइन एक्स प्लस एच माइनस साइन एक्स गऱ्यौँ अनि त्यसलाई डिभाइड बाई एच गऱ्यौँ अनि यसले हाम्रो एन्सर दियो है त सल्भ गरेर त्यो चाहिँ हाम्रो अलिकति डिस्क्राइब गरेर गरेर क्वेसन थियो टाइमको क्वेसनले एकदम धेरै खाइसक्यो है त अब अरू भिडियो अरू चाहिँ हामी सर्ट सर्टमा बनाउनेछौँ है त भिडियो चलिरहेको छ कि रहेको छैन म एकचोटि हेर्छु है भिडियो त चलिरहेको छ नि होइन ल चलिरहेको छ 22 मिनट भइसकेछ यति एउटा क्वेसनको लागि मात्रै अब चाहिँ हामी दोस्रो नम्बरको क्वेसनमा छ दोस्रो नम्बरको क्वेसनले फेरि के सल्भ गर्ने भन्छ भन्दा हामीलाई इको पावरमा रुट एक्स सल्भ गर भन्छ त यो चाहिँ दोस्रो नम्बर सेम मोडेल हो तर दोस्रो नम्बर क्वेसन हो यसमा के गर्नु पऱ्यो त सुरुमा हामीले के गरौँ एफएक्स लेट गरौँ इको पावरमा एक्स त्यसमा भने जस्तै हामीले एक्स विथ स्मल इन्क्रिमेन्ट इन एक्स लेखौँ त्यसपछि लेखौँ एक्स प्लस एच भने के हुन्छ त यहाँनिर ल भन्नुहोस् इको पावरमा एक्स प्लस एच हुने भएन भएन होइन अब फर्मुलामा राखौँ डिएफएक्स बाई डिएक्स भने के हुन्छ त यसमा यस्तो केसमा भन्नुहोस् त इको पावरमा रुट एक्स प्लस एच माइनस इको पावरमा रुट एक्स बाई एच हुन्छ कि हुन्न जहाँ एच टेन्स टु के छ त जिरो छ लिमिट अब त्यस पछाडि हेर्नुहोस् यो पनि कम्प्लेक्स भयो भएन त्यस्तै अघि जस्तै अब यहाँमा पनि हामीले के गर्ने त वाई इज इक्वल टु रुट एक्स मान्ने यहाँ वाई प्लस के इज इक्वल टु रुट एक्स प्लस एच मान्नु पऱ्यो होइन त्यसपछि अब हेर्नुहोस् यहाँनिर के भयो त इको पावरमा यो पनि वाई प्लस केमा गयो माइनस इको पावरमा वाईमा गयो बाई एच जहाँ एच टेन्स टु जिरो छँदैछ लिमिट भनेर लेख्नु पऱ्यो होइन यो चाहिँ मैले एकदम सर्टमा गरिदिँदैछु है हजुरहरूलाई अगाडि क्वेसनलाई एकचोटि तपाईँहरूले भिडियो दोहोऱ्याएर हुन्छ या कपी दोहोऱ्याएर हुन्छ राम्रोसँग बुझ्नुहोस् होइन अनि अगाडि क्वेसनलाई अझ नहेरेर लेख्ने कोसिस पनि गर्नुहोस् एकफेर बुझेर आफूले बुझे बुझेन भनेर थाहा पाउनलाई त्यसपछि बल्ल यो क्वेसनमा आउनुहोस् है फेरि यसले कति छिटो गरे क्वेसन भन्ने जस्तो लाग्न सक्छ क्या होइन त्यही भएर तपाईँहरू पहिला त्यतातिर जानुहोस् है त त्यस पछाडि यसलाई फेरि हामीले लग इन डिसेस युज गरेर हामीले इको बारमा वाईलाई बाहिर ल्यायौँ अनि त्यसपछि इको बारमा के माइनस वान गर्छौँ यसमा पनि हेर्नुहोस् त अनि त्यस पछाडि बाई के इन्टु के बाई याच गर्छौँ त्यसमा गरे जस्तै होइन हो कि होइन भन्नुहोस् त ल त्यसमा गरेको जस्तै गर्छौँ गर्दैनौँ अनि त्यस पछाडि यो भने के भयो त ह्यान्डल के छ के टेन्स टु जिरो लेख्छौँ यतातिर यतातिर एच टेन्स टु जिरो लेख्छौँ होइन त्यसपछि अब ह्यान्डल हेरौँ त्यसपछि के हुन्छ त अब इको बारमा के माइनस वान बाई के गर्दा यसको भ्यालु कति आउँछ त वान आउँछ भन्नुको अर्थ के हुने भयो त भन्दा अब इको बारमा वाई बाहिर आउने भयो इन्टु वान भयो होइन इको बारमा वाईलाई के यो केले फरक पार्छ त पार्दैन होइन अनि त्यस पछाडि गएर अब यो एस टेन्स टु जिरो छ अब एस टेन्स टु जिरो अलि अक्षर पनि राम्रो छैन होइन अब आठ क्वेसनबाट चाहिँ अक्षर पनि सुधारेर लेख्ने कोसिस गर्छु एकदम अनि त्यसपछि यसमा पनि के भने के हुन्छ त के भने के होला भन्नुहोस् त हेर्नु त वाई प्लस के माइनस वाई गऱ्यौँ भने के को भ्यालु आउँछ ल लेखिदिनुहोस् त्यही वाई प्लस के वाई प्लस वाई के भने के हुने भयो त के इज इक्वल टु वाई प्लस के माइनस वाई हुने भयो होइन अब वाई प्लस के भने के छ रुट रुट एक्स त प्लस एक्स माइनस वाई भने के छ फेरि
रूट एक्स बाई एक्स सजिलो भयो हेर्नुसम्म। अब हामीले के गरौँ त भन्दाखेरि यो ब्राकेटलाई त हामीले हटाउनु पऱ्यो, त्यसको लागि ब्राकेटलाई हटाउन के गर्ने त, ब्राकेटलाई हटाउनको लागि हामीले के गर्ने त, जस्तो रुट ए माइनस रुट बी छ भने यसलाई ब्राकेटलाई हटाउनलाई हामीले के गर्छौँ भन्दा रुट यसलाई हामीले के गर्छौँ त इन्टु रुट ए प्लस रुट बी गर्छौँ। यो भने के हुन्छ त हेर्नुहोस् त, ए माइनस बी ए प्लस बी भयो होइन, यो भन्नुपर्छ के हो त रुट ए को स्क्वायर प्लस सरी माइनस रुट बी को स्क्वायर हो कि होइन। अब रुट हट्यो कि हटेन हेर्नुहोस् त ए माइनस बी, तर यहाँनिर डिभाइड पनि रहन्छ है त, यो डिभाइड कहाँ फाल्यो मान्छेले भन्ने लाग्ला, फेरि म डिभाइड पनि हुन्छ के भयो त भन्दा ए प्लस बी बच्यो के त भन्दा ए माइनस बी बाई रुट ए प्लस रुट बी हुन्छ कि हुन्न ल भन्नुहोस्, हुन्छ नि बुझाएको छ नि यहाँसम्म, बुझाएको छ नि क्लियर हो ल ठिक छ। अब त्यसपछि जाम हामी यसलाई सल्भ गर्न, एक्स टेन्स टु जिरो लिमिट यसरी लेखौँ त एक्स प्लस एक्स माइनस रुट एक्स बाई रुट एक्स प्लस एक्स भयो त एक्स इन्टु रुट एक्स प्लस रुट एक्स बाई रुट एक्स प्लस रुट एक्स गर्नु पाएँ कि पाएन हेर्नुहोस्। अघि भने जस्तै यो र यो त आफै क्यान्सल हुने हो भन्नुपर्दा मैले हामीलाई केही पनि थपेको छैन जस्तो मानिन्छ अघि होइन, यो त मैले थप्न पाएँ नि, माथि पनि जे थपाएको छ तल पनि त्यही थपाएको छु है। अब त्यस पछाडि के गर्छु त मैले हेर्नुहोस् इको पावरमा वाई इन्टु एस टेन्स टु जिरो लिमिट ए माइनस बी ए प्लस बीको टर्ममा गयो भने अब मैले यसलाई के लिन सक्छु त ए स्क्वायर माइनस रुट एक्सको पनि स्क्वायर डिभाइड बाई एक्स हेर्नु के हुने भयो त रुट अन्डर एक्स प्लस एक्स प्लस रुट अन्डर एक्स हुने भएको भएन हेर्नुसम्म बुझ्या छ ए माइनस बी ए प्लस बी अनि त्यसपछि तलबाट चाहिँ म जे थियो डिनोमिनेटरमा त्यसलाई त्यसै राखिदिएँ मैले केही पनि चेन्ज गरेन है। एक्स टेन्स टु जिरो लिमिट अब हेर्नुहोस् यो ब्राकेट अब यहाँनिर के हुन्छ यो रुट खुल्ने भयो रुट चाहिँ अब हट्ने भयो होइन एक्स प्लस एक्स माइनस एक्स बाई एक्स इन्टु रुट अन्डर एक्स प्लस एक्स माइनस सरी प्लस रुट अन्डर एक्स। अब हेर्नुहोस् एक्स र एक्स क्यान्सल बच्यो कि माथि एक्स मात्रै बच्यो यो एक्स हो अनि त्यसपछि एक्स मात्रै बच्यो भने अब के हुन्छ त हाम्रो एन्सर लिमिट एक्स मात्रै बच्यो भने अब एक्स बाई एक्स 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 पनि क्यान्सल भइहाल्यो अनि त्यस पछाडि रुट अन्डर एक्स प्लस एक्स प्लस रुट अन्डर एक्स। अब मैले एक्सको भ्यालु राखौँ कि नराखौँ हेर्नुहोस् त राख्न पाएँ नि किनकि अब डिनोमिनेटरमा एक्सको भ्यालु राख्दामा हाम्रो भ्यालु इन्फाइनाइट आउँछ आएन नि मैले हामीले एक्सको भ्यालु अब राख्दिएँ मैले राख्दिएँ भने के हुन्छ रुट एक्स मात्रै बस्ने भयो यता रुट एक्स छँदैछ हेर्नुहोस् मैले एक्सको भ्यालु अब राखिदिएँ भने किनकि हामीले डेरिभेटिभमा के गर्ने हो भन्दा यो एक्सको भ्यालु मैले यहाँनिर जिरो राखिदिन्थेँ भने यसको भ्यालु इन्फाइनाइट आउँथ्यो तर मैले अब यहाँनिर गएर एक्सको भ्यालु राख्दामा इन्फाइनाइट आएन यस्तो कन्डिसन खोज्ने हो क्या सोल्युसन भयो कि भएन भनेर थाहा पाउनलाई फर्मुलाबाट जाँदाखेरिमा यो प्रिन्सिपल फर्स्ट प्रिन्सिपलबाट जाँदाखेरिमा सोल्युसन भएको भएन त भनेर थाहा पाउनलाई लास्टको यो जुन डिनोमिनेटरमा रहेको याच हुन्छ नि यो याच हटाउनुपर्छ है त हटाउनुपर्छ। अब मैले गर्छु यसरी हेर्नुहोस् इको पावरमा वाई इन्टु वान बाई यो भनेको एक्स र प्लस जिरो प्लस रुट अन्डर एक्स। अब त्यस पछाडि गएर इको पावरमा वाई भनेर के लेखेको छौँ वाई भनेर के मानेको छौँ हामीले हेरेर रुट एक्स मानेका छौँ नि वाई भने रुट एक्स इन्टु अब यो भने के भयो हेर्नुहोस् त वाई भने के छ अलि बुझ्दैन होइन रुट एक्स ल यो भने के छ रुट एक्स प्लस रुट एक्स भने यो भने के हुनु भयो त इको पावरमा रुट एक्स बाई टु रुट एक्स यही हो हाम्रो एन्सर बुझ्यो यहाँसम्म बुझ्यो नि होइन। अब नेक्स्ट क्वेसनमा जाने हो त्यसो भए ल ठिक छ बोर्ड क्लियर नै देखिरहेको रहेछ जस्तो लाग्यो है कतिखेर कतिखेर फोकसिङ बिग्रेर बिग्रिन सक्छ मोबाइलको क्यामेरा होइन अब अलिक राम्रो क्वालिटी छैन तर पनि मैले पोइन्ट चाहिँ गर्दैन है त निरन्तर काम गरिरहे पछाडि अनि
कुनै दिन त क्यामेरा चेन्ज गर्न सकेला होइन, लागाउ गरेर क्यामेरा चेन्ज गर्ने प्रोसेसमा। त्यसपछि गएर हाम्रो थर्ड क्वेसन चाहिँ के छ भने एलएम साइन एक्स ल। अब दोस्रो नम्बरको मोडल आयो है त एलएम साइन एक्स, यसलाई अब चाहिँ म राम्रोसँग लेख्ने कोसिस गर्छु सकेसम्म एकदम। भिडियो पनि कति लामो भइसक्यो होइन, कति मिनटको भयो, लगभग आधी घन्टा जति भयो क्या। त्यस पछाडि गएर अब के गरौँ भन्दा यसमा पनि फङ्सन लेट गरौँ पहिला सुरुमा। म चाहिँ अब के गर्दैन ल्याङ्ग्वेज लेख्दैन तर अक्षर चाहिँ राम्रो लेख्ने कोसिस गर्छु है त। एफ एक्स के गरेँ मैले साइन एक्स भन्ने एउटा फङ्सन लेट गरेँ है, अघि नै भनेको एक्सपोनेन्सियलवाला मोडल थियो यो भनेको के के मोडल हो त लगारिथमिकवाला मोडल हो। अब यसमा हेरौँ कसरी गर्ने, अब एक्स एक्सलाई हामीले के गर्ने त सुरुमा इन्ट्रोड्युस गर्ने होइन, के भनेर लेख्ने त भन्दा स्मल इन्क्रिमेन्ट इन एक्स एज विथ द स्मल इन्क्रिमेन्ट इन एक्स भनेर लेख्छौँ होइन, त्यो अगाडि लेखिसकेका छौँ। एफएक्स प्लस साइन एक्स प्लस एच हुने गयो यो फेरि होइन। अब त्यसपछि बाई द डेफिनेसन अफ डेरिभेटिभ नेसन अफ डेरिभेटिभ डेरिभेटिभ डिएफएक्स बाई डिएक्स के हुन्छ त भन्नुहोस्, डिएफएक्स बाई डिएक्स इज इक्वल टु एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच जहाँ के छ त एच टेन्स टु जिरो लिमिट। एफ एक्स प्लस एच भने के हो त ल भन्नुहोस्, एफ एक्स प्लस एच भने के हो त एलएन साइन एक्स प्लस एच माइनस एलएन साइन एक्स बाई एच। अब हेर्नुहोस् त फेरि यहाँनिर कम्प्लेक्सिटी आइसक्यो, अब कम्प्लेक्स भयो, अब फेरि हामीले सपोज गर्नु पऱ्यो, सपोज गर्नको लागि हामीले के गर्नु त वाईलाई वाई लेट गरौँ यसलाई, वाई प्लस के लेट गरौँ यसलाई, फेरि पनि एलएन अरू लेट गरौँ पहिला सुरुमा लेट वाई इज इक्वल टु साइन एक्स एन्ड वाई प्लस के इज इक्वल टु साइन एक्स प्लस एच, साइन एक्स प्लस एच लेट गरौँ। त्यसपछि लेखौँ अब एलएन वाई प्लस के माइनस एलएन वाई बाई एच एच टेन्स टु जिरो लिमिट। ल हेर्नुहोस् फेरि अब एलएन एलएन ए अरे एलएन ए माइनस एलएन बी भने अगाडि हामीले के भनेको थियौँ, यो भने के हो एलएन ए बाई बी हो नि होइन, अगाडि फर्स्ट भिडियोमा फर्मुला लेख्दाखेरि लेखाऊ कि नलेखा भए पनि अहिले लेख्नु छ क्या, एलएन ए माइनस एलएन बी इज इक्वल टु एलएन ए डिभाइडेड बी भयो है त। अब हामी गरौँ ल फर्मुला हेरेँ है त मैले यो फर्मुलाको टर्ममा लेख्दाखेरि हेर्नुहोस् त यहाँनिर के हुन्छ त यहाँनिर भन्नुहोस् ल भन्नुहोस् भन्नुहोस्, लिमिट एलएम वाई प्लस के डिभाइड बाई वाई हुने भयो कि भएन भन्नुहोस् त, यसलाई ए माने मैले यसलाई बी माने अनि वाई प्लस के बाई वाई गर्न पाइयो कि पाइएन, पाइयो नि होइन, जहाँ याद छ रहेछ है त। अब यहाँनिर भयो है त ल, त्यसपछि अब गरौँ हेर्नुहोस् त, अब गरौँ के त भन्दा अब त्यो वाई हेर्नुहोस् त ए प्लस बी बाई सी भन्नुपर्छ, ए बाई सी प्लस बी बाई सी लेख्न पाउँछौँ पान्न पाउँछौँ नि होइन। त्यस्तै गरेर अब यहाँनिर लेख्नुहोस्, यहाँनिर लेख्नुहोस् एलएन यहाँनिर वाई डिभाइड बाई वाई प्लस के बाई वाई होला भन भन्नुहोस् त हेर्नुहोस् त वाई डिभाइड बाई वाई प्लस के डिभाइड बाई वाई गर्न पाउँछु पान्न मैले यसलाई क्या। त्यस पछाडि वाई र वाई क्यान्सल हुन्छ, यो भने के हो त वान प्लस के बाई वाई हो कि होइन, हो नि त्यही मैले यहाँनिर लेखिदिन्छु है त, म यहाँनिर एलएन वान प्लस के बाई वाई बुझियो नि यहाँनिर होइन। त्यसपछि गएर डिभाइड बाई एच छँदैछ, अब हेर त हामीले अगाडि एउटा फर्मुला भनेको थियौँ नि यो पनि त्यस्तै फर्मुलामा गए गएन, एलएन एक्स प्लस वान बाई एक्स जहाँ एक्स टेन्स टु जिरो गर्छ भने लिमिट, यसमा हामीले वान हुन्छ भनेर भनेको थियौँ भनेको थियौँ भन्नुहोस् अगाडिको फर्मुला, सबै अगाडिको फर्मुला युज भइरहेको छ है त, यसलाई नलेखा भए पनि अगाडिको भिडियो नलेखेको भए पनि साइडमा लेख्नुहोस् है त, फर्मुला कपीमा साइडमा लेख्नुहोस् है त। ल फर्मुला लेखौँ भने होइन एक्स टेन्स टु जिरो लिमिट एलएन एक्स प्लस वान बाई एक्स इज इक्वल टु वान, ओके
अब यसलाई त्यही टर्ममा गराउने कोसिस गरौँ हामी. एस टेन्स टु जिरो लिमिट एलएन वान प्लस के डिभाइड बाई वाई बाई के बाई वाई इन्टु के डिभाइड बाई वाई बाई एच. लेख्न पाउँछ कि पाएन? के डिभाइड बाई वाई, के डिभाइड बाई वाई क्यान्सल हुन्छ, लेख्न पाएँ होइन, पाएँ होइन. अब त्यस पछाडि हेर्नुहोस् हेर्नुहोस् एस टेन्स टु जिरो छ भने मैले वाई टेन के टेन्स टु जिरो लेख्न पाउँछु कि पाएन? पाउँछु नि होइन, पाउँछु. त्यस पछाडि अनि अब एच बाई के सरी के बाई वाई टेन्स टु जिरो लेख्न पाउँछु कि पाएन? यदि के टेन्स टु जिरो छँदैछ भने त अब केलाई जस्तो तपाईँहरूले फाइभले डिभाइड गर्नुभयो, केलाई सिक्सले डिभाइड गर्नु भने अझ जिरोमै त जान्छ नि होइन, हो कि होइन? जस्तो कि जिरो पोइन्ट फाइभलाई तपाईँहरूले फाइभले डिभाइड गर्नु भने कति हुन्छ? जिरो पोइन्ट फाइभलाई तपाईँहरूले फाइभले डिभाइड गर्नु भने के हुन्छ? जिरो पोइन्ट वान. अझ सानो भ्यालु आएको आएन. भनेपछि यो के टेन्स टु जिरो त हुने भइहाल्यो नै. अब के बाई वाई टेन्स टु जिरो पनि हुने भयो भनेपछि तपाईँले हामी के लेख्न पाउँछ भन्दा भाषामा लेख्नुहुन्छ भने अघि नै लेखा जस्तै वाइन एस टेन्स टु जिरो के टेन्स टु जिरो लेख्नुहुन्छ नि त लिमिट लेखेर, लिमिट पनि लेख्न पर्छ नि माथि. त्यस पछाडि अब लेखिदिनुहोस् के बाई वाई टेन्स टु जिरो लिमिट एलएन वान प्लस के बाई वाई बाई के बाई वाई इन्टु एस टेन्स टु जिरो लिमिट. यसमा चाहिँ यो चाहिँ हाम्रो फरक भयो होइन, यसमा चाहिँ मैले ब्राकेटले छुट्याइदिइरहेको छु है त. यो हो हेर्नुहोस् त, मैले अगाडि त्यो म्याक्सिमाइजेसनमा पनि भनेको थिएँ ए बाई बी सी बाई डी छ भने यसको जनरल रूप के हुन्छ भन्नुहोस् त. डीले र एले मल्टिप्लाई गर्छन्, बी र सीले मल्टिप्लाई गर्छन् भनेको थिएँ किन. त्यसै गरेर हेर्नुहोस् ए इन्टु डी बाई बी इन्टु सी गर्न पाइन्छ भनेर ठिक थिएन. त्यसै गरेर अब यसलाई हेर्नुहोस् त, जनरलमा हाल्दाखेरि के हुन्छ, केको डिभाइडमा केही छैन भन्नुपर्छ, वान छ. अरू सरी एसको डिभाइडमा अब वान इन्टु के गर्ने भयो कि भएन, वान इन्टु के गर्दा के नै भइहाल्यो डिभाइड भयो. वाई इन्टु एस गर्ने भयो कि भएन, भयो नि होइन. सिधै मैले वाई इन्टु एसमा लेखेर वाई एस लेखेँ है त, फेरि एस जस्तो पनि मानिन्छ क्या. वाई इन्टु एस लेखेपछि वाई लेखेँ है, त्यसपछि वाई एस लेखेँ. अब त्यसपछि गएर अब यतातिरको म मेटौँ है, हेर्छु है यतातिर है. त्यस पछाडि लेखौँ अब यहाँनिर अब के बाई एस टेन्स टु जिरो छ भने सरी अब यो लेख्नु परेन. हेर्नुहोस् त अब यसलाई मैले सिधै वानको भ्यालु वान लेख्न पाउँछु नि, वान होइन. अघिल्लो फर्मुलामा भने जस्तै कि फर्मुलाको टर्ममा गयो कि नै, यहाँलाई वान प्लस एक्स बाई एक्स भएन जस्तो भयो कि भएन भन्नुहोस् त, भयो नि. अब मैले यसलाई वान लेख्दिएँ, अब केलाई लेखिदिनुहोस् एस टेन्स टु जिरो लिमिट के भने कति हुन्छ त भन्नुहोस्. अघि नै भने जस्तै भन्नुहोस् है, के भने हेर्नेबाट हेर्नुहोस् के भने के हुन्छ त. अघि अर्को भिडियोमा जस्तै साइन एक्स प्लस एक्स माइनस साइन एक्स हुन्छ कि हुन्न, के भने हुन्छ नि. अनि वाई भने वाई नै छ, एस भने एस नै लेख्नुहोस्. एस टेन्स टु जिरो लिमिट अब लेखिदिनुहोस् साइन साइन ए माइनस साइन बीको फेरि फर्मुलामा गयो के हुन्छ त. यसको फर्मुला अगाडि लेखाइदिइसकेको छु भन्नुहोस् ल, कस ए प्लस बी बाई टु भनेर मैले भेट्छु है, साइन ए माइनस बी बाई टु भनेर यत्रो भनेको थिएँ मैले अघि होइन, भनेको थिएँ नि त्यत्रो भने भुल्न भएन है त, फेरि एकदम नाइनदेखि पढेर आइरहेको थियो होइन. वाई भने के छ, वाईको भ्यालु राखिदिनुहोस् साइन एक्स, एक्सको ठाउँमा एक्स. अब हेर्नुहोस् त मैले यो साइन एक्सलाई बाहिर ल्याउन पाउँछु कि पाउँदैन, यो डिनोमिनेटरमा भएको साइन एक्सलाई मैले नर्मली बाहिर ल्याएन हुन्छ ल तपाईँहरूले अलिकति फेरि बाहिर ल्याउनेमा कन्फ्युज मान्नु होला. यदि बाहिर ल्याउन पनि पाइन्छ है, किनकि यहाँनिर इन्टु छ नि, यो इन्टु छ भने यसलाई मैले के गर्न पाउँछु त, नर्मली वान बाई साइन एक्सलाई लेखेरै म बुझाइदिन्छु है त. यसलाई मैले वान बाई साइन एक्स लेख्न पाउँछु नि होइन, पाउँछु नि होइन. त्यसपछि यो भनेको एस टेन्स टु जिरो लिमिट, किनकि साइन एक्समा एक्सको भ्यालु छैन,
होइन एफको भ्यालु छ त साइन एक्समा छैन त्यही भएर अनि त्यस पछाडि गरेको टु कस एक्स हेर्नुहोस् त टु कस टु एक्स प्लस एक्स बाई टु यस्तो क्वेसनमा अघि हामीले कसरी सल्भ गरेको एक्स र एक्स क्यान्सल भयो साइन एक्स बाई टु ल भन्नुहोस् यस्तो क्वेसन अगाडि कसरी सल्भ गरे हो अगाडि सल्भ गर्दा टु इन्टु एक्स बाई टु गर्न पाइन्छ भनेको थिएँ थिएन मैले टु टु क्यान्सल हुन्छ बच्छ एक्स मात्रै बच्छ होइन अब भन्नुहोस् एक्स बाई टु साइन अघि नै हामीले पहिला पनि क्वेसनमा मैले भनेको छु साइन एक्स बाई एक्स जहाँ एक्स टेन्स टु जिरो छ भने यसको भ्यालु कति हुन्छ त वान हुन्छ भनेर भनेको थिएँ होइन त्यही फक मान्छे फेरि यहाँनिर ल्याउनुहोस् है त यो भने वान हुनुभयो भनेपछि वान बाई साइन एक्स जहाँ अब एक्स टेन्स टु जिरो अनि टु र टु क्यान्सल हुने भयो यहाँनिर पनि होइन बच्यो के त भन्दा कस टु एक्स प्लस एक्स बाई टु यो भनेको वान बच्यो है बुझिरहेको छ नि बुझिरहेको छ नि होइन त्यस पछाडि गएर अब एक्सको भ्यालु जिरो राखिदिनुहोस् यसमा किनकि एक्सको भ्यालु जिरो राख्दामा हामीलाई इन्फिनिटी आउने जस्तो कन्डिसन छ र यहाँनिर तपाईँले एक्सको भ्यालु जिरो राख्नु भने इन्फिनिटी आन्सर आउँछ अनडिटर्मिनेट आउँछ एन्सर होइन नि अब एक्सको भ्यालु जिरो राखिदिनु भयो भने हाम्रो के आउँछ एन्सर फाइनाइटमा एन्सर आउँछ त्यही भएर एक्सको भ्यालु जिरो राख्दा अब फरक परेन इन्टु कस टु एक्स प्लस जिरो बाई टु यो भने के हो त भन्नुहोस् ल कस एक्स बाई साइन एक्स भएको भने भन्नुहोस् त भयो कि भएन भयो नि होइन हाम्रो अगाडि मिस्टेक भयो जस्तो लाग्यो मलाई थोरै हाम्रो यो यही नै हो एन्सर है त अब चेक गरौँ है त चेक गरौँ एन्सर मिल्यो कि मिलेन नमिले रहेछ भने फेरि एकचोटि कपी गरेर हेरौँ है त चेक गर्ने कसरी त भन्दा हाम्रो चेन रुल युज गरेर चेन रुल युज गरेर चेक गर्ने हाम्रो एन्सर सही आयो कि आएन भनेर चेक गर्नलाई हेर्नुहोस् त वाइ इज इक्वल टु मैले एल एन साइन एक्स युज गरेर मैले डिफ्रेन्सिएट गरेँ भने के हुन्छ डिवाई बाई डिएक्स भने के हो ल भन्नुहोस् डिएलएन साइन एक्स बाई डिएक्स नगरेर किनकि यहाँ साइन एक्स पनि भेरिएबल छ त्यसको लागि मैले डि साइन एक्स इन्टु डि साइन एक्स बाई डिएक्स गर्न पाउँछु कि पाएन ल भन्नुहोस् पाउँछु नि होइन अब यो गरे पछाडि के आउँछ वान बाई साइन एक्स इन्टु यो भने के हो कस एक्स हो नि त्यसको लागि यो बुझेन बुझ्यो नि होइन एकदम इजी छ है मैले फर्स्ट भिडियोमा सबै भनिदिएको छु है त अनि त्यस पछाडि गएर यो भने के हो भन्दा हेर्नुहोस् त ठ्याक्कै एन्सर आएको होइन योसँग मिल्यो कि मिलेन हेर्नुहोस् मिल्यो नि एन्सर मिल्यो है त यति है त हाम्रो एन्सर अब त्यस पछाडि चाहिँ अब हामी सार्नु भएको थियो होइन सार्नु आधा पक्कै पनि अब त्यस पछाडि जाम हामी अर्को क्वेसनमा जाम हामी अब भिडियो एकदम लामो भयो बल्ल तिनवटा क्वेसन सल्भ भयो अब साइन कस एक्स सरी एल एन यो चाहिँ सल्भ गर्नुहोस् तपाईँहरूले यसमा के फरक छ त लास्टमा गएर कन्डिसन कहाँनिर आए के हुन्छ त ल त्यो बुझौँ है यसको चाहिँ अब एन्सर कसरी मिल्यो कि मिलेन भनेर पत्ता लगाउनलाई त मैले भनिदिइसकेँ चेन्जर युज गर्नुहोला है यसको कसरी सल्भ गर्ने त भन्दा लास्टमा हाम्रो एक ठाउँ गएर कन्डिसन कस्तो बद्लिन्छ भन्दा यतातिर कुनै भ्यालु आउँछ त्यस पछाडि यतातिर गएर कस एक्स प्लस एक्सको होल स्क्वायर माइनस कस एक्स स्क्वायर बाई एक्स भन्ने एउटा कन्डिसन आउँछ क्या तपाईँहरूले आफै सल्भ गर्नुहोस् पहिलो र दोस्रो भिडियोमा दिएको कन्सेप्ट अनुसार लास्टमा गएर कन्डिसन यस्तो आउँछ है यस्तो कन्डिसन आयो भने के गर्ने त भन्दा यहाँ पनि फर्मुला सिधै हाल्ने टु साइन यस्तो कन्डिसनलाई कसरी सल्भ गर्ने म सिकाइन्छु है माथि है यहाँनिर लेखेर सिकाइन्छु है एन्सर चाहिँ हजुरहरूले मिलाउनु पऱ्यो है त एकदम जबसम्म लागेर आफू एकदम लाग्नुहुन्न नि तबसम्म त्यो म्याथको हिसाबहरू चाहिँ नर्मल्ली तपाईँको एकैछिन दुई मिनट तिन मिनट हेरेर एन्सर सल्भ होला भन्ने नसोच्नु होला है त एकदम मिहिनेत गर्नुपर्छ है त म्याथको लागि टु साइन यसको फर्मुला के हुन्छ त कस सी माइनस कस डीको फर्मुला के हुन्छ त भन्नुहोस् त टु साइन के हुन्छ त डी प्लस सी बाई टु साइन डी माइनस सी बाई टु हो कि होइन हो नि र यसलाई त्यही तरिकाले सल्भ गरौँ एक्स स्क्वायर माइनस एक्स प्लस एक्सको होल स्क्वायर डिभाइड बाई टु एउटा भयो अर्को भने के हुने भयो त
आगो भने के हुन्छ त cos सरी sin नै हुन्छ sin x स्क्वायर प्लस x प्लस x को होल स्क्वायर डिवाइड बाइ 2 भनि भयो भएन त्यही भयो नि लास्टमा गए पुगे पछाडि के आउँछ अनि यस्तो भयो नि हैन बुझ्नु भएको छैन यसमा यस जहाँ x टेंस टु 0 नै हुन्छ लिमिट हैन x टेंस टु 0 अब त्यसपछि हेर्नुस् a स्क्वायर माइनस b स्क्वायर फर्मुला गयो गयो हैन ल लेख्दिनुस् अब x माइनस x माइनस x गर्न पाए पाए मैले हेर्नुस् त x माइनस h एउटा एउटा x माइनस x प्लस h गर्न पाए नि मैले हैन डिवाइड बाइ 2 पानी पाए भन्नुस् त यो माइनस कहाँबाट आयो त हेर माइनस ले ब्राकेट खोल्दा के हुन्छ बुझ्नुस् x माइनस x प्लस h लाई ब्राकेट खोल्दाखेरिमा के हुन्छ x माइनस x भएले माइनस प्लस के हुन्छ माइनस हुन्छ माइनस h यही लेख्या हो हेर है बुझ्नु पर्यो एकदम अनि त्यसपछि गएर अब यो x र यो x त क्यान्सल हुन्छ पहिला यहाँ पनि लेखौ है त यो चाहिँ जे छ त्यहीमा लेख्नुस् किनकि a स्क्वायर प्लस b स्क्वायर दिएछ यसको फर्मुला हामीसँग छैन x स्क्वायर प्लस x प्लस h को होल स्क्वायर बाइ 2 x टेंस टु 0 लिमिट याद छदैछ त्यसपछि गएर के गर्नुस् भन्दा यो x र यो x क्यान्सल भइहाल्यो अब बच्यो के 2 sin minus s by 2 आको के बच्यो त sin x स्क्वायर प्लस x प्लस h को होल स्क्वायर बाइ 2 अब हेर्नुस् त क्वेशन सजिलोमा गयो कि गएन हेर्नुस् अब सरी यहाँनिर मिस्टेक भयो होइन मिस्टेक भइदियो यहाँनिर मेटौ मिस्टेक भयो के भयो त मिस्टेक हेर्नुहोस् यहाँनिर प्लस हुन्छ सरी यहाँनिर मैले माइनस लेखेको छु प्लस हुन्छ यहाँनिर है त ए प्लस बी ए माइनस बीको फर्मुलामा खोल्या अब त्यस पछाडि यहाँनिर के बच्नु भयो त 2x प्लस h हुने भयो यहाँनिर होइन अब बल्ल लेख्नुहोस् त साइन एक्स स्क्वायर प्लस एक्स प्लस एच को होल स्क्वायर डिभाइड बाई 2 अब हेर्नुहोस् अब हामीले अहिले भने फेरि फर्मुला त्यही सम्झ्यौँ है त फेरि त्यही एकदम इम्पोर्टेन्ट यिनी त युज भएको हो भाइ जाने भने यो भने 1 हो भनेर भनेको थियौँ भने साइन एक्स बाई एक्स जहाँ एक्स टेन्स टु 0 छ भने त्यो भ्यालु 1 हुन्छ भनेर भनेको थियौँ भने त्यही त म यसलाई हाल्नुहोस् हेर्नुहोस् यसलाई मैले के गर्न पाएँ यो एक्स बाई 2 गराउनको लागि एक्स बाई 2 गरेँ अब 2 थप्यो भनेपछि मैले मल्टिप्लाई गर्नु पऱ्यो मैले सरी 2 मा मल्टिप्लाई गर्नु पऱ्यो फेरि मैले होइन अनि त्यस्तै गरेर अनि यहाँनिर मैले यदि माइनस थपेर यस्तो सरी मैले यहाँनिर ल माइनस 2 थपेँ माइनस 2 थपेँ अनि यहाँनिर पनि माइनस 2 ले मल्टिप्लाई गर्नु पऱ्यो त्यो बुझौँ अनि त्यस पछाडि यहाँनिर के छ 2x प्लस एच छ होइन यो 2x प्लस एच मैले थपेँ यहाँनिर अनि यहाँनिर फेरि मल्टिप्लाई गर्नु पऱ्यो परेन भन्नुहोस् त 2x प्लस एच बुझिरहेको छ नि यहाँसम्म हेर्नुहोस् त 2x प्लस एच यहाँनिर मैले थपेँ भने यसमा पनि 2x प्लस एच मैले मल्टिप्लाई गरेँ यहाँनिर एचलाई 2 ले डिभाइड गरेँ भने एचलाई मैले 2 ले मल्टिप्लाई गर्न पाएँ अब हेर्नुहोस् यो माइनस 2 बाहेक अरू यति टर्म र यो टर्म सेम छ कि छैन अब मैले यसलाई 1 भन्न पाउँछु कि पाउँदिनँ भन्नुहोस् जहाँ एच टेन्स टु 0 छ भने मैले यसलाई 1 भन्न पाउँछु है त 2 डिभाइड बाई माइनस 2 यो माइनस 2 यता आयो यहाँनिर आयो इन्टु यो भने के भयो त 1 भयो है त कति टर्म भन्दा यति टर्म है त यति टर्म र यति टर्मलाई हेर्नुहोस् त यो साइनको भित्रको भ्यालु साइनको ब्राकेटभित्रको भ्यालु जुन हाम्रो एङ्गल भनेर बुझ्छौँ त्यो भ्यालु र त्यो भ्यालु सेम छ भने अब मैले साइन एक्स बाई एक्स इज इक्वल टु 1 भन्न पाउँछु जहाँ एक्स टेन्स टु 0 छ भनेपछि होइन पाउँछु नि त्यही हिसाबले मैले यो गरेँ त्यस पछाडि गएर अब हेर्नुहोस् अब यहाँनिर के भयो त भन्दा अब यताको भ्यालुलाई चाहिँ तपाईँहरूले अब यताको भ्यालु चाहिँ यहाँनिर जहाँ एस टेन्स टु 0 त छँदैछ है त लिमिट एस टेन्स टु अब यताको भ्यालुलाई चाहिँ तपाईँहरूले जसको तस राखिदिनुहोस् एक्स स्क्वायर प्लस एक्स प्लस एचको होल स्क्वायर डिभाइड बाई 2 इन्टु 2x प्लस एच अब मैले यहाँनिर एचको भ्यालु राख्दाखेरिमा अनडिटर्मिनेट एन्सर आउने सम्भावना छ त छैन नि छैन होइन त्यही भएर हामीले के गरौँ त भन्दा यसमा के हुनु भयो माइनस 1 हुने भयो नि होइन 2 डिभाइड बाई सरी 2
1 जा 2 हुने भयो यो माइनस छ नि माथि डिनोमिनेटरमा माइनस भए पनि जस्तो तपाईहरुलाई कोही भन्न सक्छ माइनस ए र सरी माइनस 1 बाइ ए भने एउटै हो कि हैन भन्नुस् त फेरि यहाँनिर डिनोमिनेटरमा माइनस छ यहाँनिर चाहिँ न्यूमेरेटरमा माइनस छ भन्नु होला हैन है डिनोमिनेटरमा माइनस हुनु र न्यूमेरेटरमा माइनस साइन हुनु केही फरक पर्दैन माइनस साइन तपाईहरुलाई न्यूमेरेटरमा भएको लागि डिनोमिनेटरमा मिल्न सक्छ जस्तो कि यो र यमा कोही केही पनि फरक छैन के 1 बाइ माइनस ए भन्नु र माइनस वन बाई ए भन्नुमा केही पनि फरक छैन चाहे साइन डिनोमिनेटरमा होस् चाहे साइन न्युमिनेटरमा होस् केही फरक पर्दैन ल डिनोमिनेटर भनेर डिभाइडमा होइन अथवा माथि यो डिभाइडभन्दा माथि बसे पनि डिभाइडभन्दा तल बसे पनि केही पनि फरक पर्दैन है त साइनले अब त्यस पछाडि माइनस वन भयो अनि त्यसपछि गएर अब यसमा हामीले एसको भ्यालु राखिदिनुहोस् त एसको भ्यालु राखिदिनु मैले एस टेन्स टु जिरो अब लेख्नु परेन साइन एक्स स्क्वायर प्लस एक्स प्लस जिरोको होल स्क्वायर डिभाइड बाई टू इन्टु यो भने के हुन्छ टु एक्स प्लस जिरो के आउनु भयो त्यहाँ सर माइनस साइन एक्स स्क्वायर बाई टू गर्दाखेरिमा के हुन्छ एक्स स्क्वायर मात्रै बस्नु भयो यतातिर टू एक्स यो टू एक्स चाहिँ यता आउनु भयो भनेपछि अगाडि के आउँछ हाम्रो अघि आन्सर भनेपछि यो मैले यतिलाई डिस्क्राइब मात्रै गरिदिएँ कतिपय विद्यार्थीहरूलाई यति यो कन्फ्युज लाग्छ कि अलिकति बुझिरह हुन्न यो क्वेसनमा होइन अनि त्यही भएर यसलाई चाहिँ डिस्क्राइब गरिदिएँ हो अब चाहिँ हजुरहरू आफै गर्नुहोस् है अब चाहिँ एकदम पहिलाको स्टेपमा दोहोरिरह हुन्छ केही पनि गाह्रो छैन है ल अब जान हामी नेक्स्ट क्वेसनतर्फ बुझिरहेको छ नि यहाँसम्म सार्नु त भएको थियो नि होइन अन्त सार्नुभयो सर एकबार सार्नु भयो ल ठिक छ हाम्रो टाइम चाहिँ धेरै गइसक्यो भिडियो चलिरहेको छ चलिरहेको छैन भन्नुहोस् त ल मैले देखिरहेको छैन भिडियो चलिरहेको छ लाग्छ होइन चलिरहेको छ भिडियो चलिरहेको छ नि ल 51 मिनट भयो अब त्यसपछि चाहिँ हामी त्यसपछि जान हामी कुन क्वेसनमा त भन्दा अब ट्यान इन्भर्स एक्सवाला क्वेसनमा थर्ड नम्बर कन्सेप्टमा आयो है त ट्यान इन्भर्स एक्स ट्यान इन्भर्स एक्स यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने यस्तो क्वेसनलाई सल्भ गर्ने यो क्वेसनलाई चाहिँ अलिकति फरक टेक्निक छ है कि यो क्वेसन लास्टमा गर्ने हो र सबै क्वेसन अरू चाहिँ सिमिलर टेक्निक हो जहाँनिर हामीले गएर मान्ने जहाँनिर हामीले सपोज गरिरहन्छौँ लेट गरिरहन्छौँ नि लास्टमा गएर क्या हामीले सोल्युसन गर्ने बेलामा होइन फर्मुला लगाइसके पछाडि त्यहाँनिर गएर लेट गर्ने चाहिँ सबै क्वेसनमा सेम छ तर यसमा चाहिँ अलिक डिफ्रेन्स छ यसलाई चाहिँ लास्टमा गर्ने भए गरौँ है त पहिला कुन क्वेसन गरौँ भन्दा ल ठिक छ हुन्छ यसैलाई गरौँ त्यस पछाडि लगातार हामी अरू क्वेसनमा जाउँदा यो क्वेसनमा हल्कै कन्सेप्ट फरक दिनुपर्छ यो इन्भर्स आयो भने चाहिँ कन्सेप्ट फरक लगाउने भन्ने बुझ्नु होला है त यस्तो पनि हामीले के गर्छौँ सुरुमा एफ एक्स इज इक्वल टु टेन इन्भर्स एक्स त्यस्तो गरेर हामीलाई यहाँनिर एक्स एक्स भन्ने एउटा त्यो इन्ट्रोड्युस गर्यौँ भने चाहिँ एउटा एक्स भन्ने स्मल स्मल इन्क्रिमेन्ट इन एक्स भनेर इन्ट्रोड्युस गर्यौँ भने चाहिँ के हुन्छ त यो भनेको टेन इन्भर्स एक्स प्लस एक्स त्यसपछि अब हेर्नुहोस् अब त्यस पछाडि डिएफएक्स बाई डिएक्स के हुन्छ त लिमिट के हुन्छ त एफ एक्स प्लस एक्स माइनस एफ एक्स बाई त्यो हो नि त मैले सिधै फर्मुला नलेखेर सिधै हेर्दै है त फर्मुला चाहिँ अगाडि गाडीमा टिपिसक्नु भएको छ यो माइनस यो बाई एक्स त हो नि होइन ल टेन इन्भर्स एक्स त प्लस एक्स माइनस टेन इन्भर्स एक्स बाई एक्स म भिडियो चाहिँ छोटो बनाउनको लागि स्टेप अन गरिरहेको छु है त अब त्यसपछि गएर अब यहाँनिर हामीले लेट गर्ने कन्डिसन आइसक्यो हेर्नुहोस् त हाम्रो यहाँनिर अप्ठ्यारो भयो नि अब त सल्भ गर्नु होइन लेट गरिदिन्छु जहाँ पनि वाइ इज इक्वल टु टेन इन्भर्स एक्स मानिदिनुहोस् एन्ड वाइ प्लस के इज इक्वल टु टेन इन्भर्स एक्स त प्लस एक्स मानिदिनुहोस् अब त्यसपछि गर्नुहोस् त वाइ प्लस के माइनस वाइ बाई एक्स हेर्नुहोस् त वाइ र वाइ त कट्यो बच्यो के अब त के देख्दाखेरि त सजिलो जस्तो मानिन्छ अब फेरि के को भ्यालु लगाएर राखिन्छ यहाँ के को भ्यालु लगाएर राखेपछि त फेरि यही कन्डिसनमा जान्छ यो सुरुमा जुन छ त्यसैमा गइहाल्छ अब यहाँनिर के को भ्यालु राख्ने होइन अब यहाँनिर एक्सको भ्यालु खोज्ने एक्सको भ्यालु के हुन्छ त अब हेर्नुहोस् यहाँनिर तपाईँहरूले यस्तो थाहा छ नि टेन इन्भर्स एक्स इज इक्वल टु ए छ भने के लेख्नु पाउनुहुन्छ
एक्स इज इक्वल टू क्या लेख्न पाउनुहुन्छ कि पाउनुहुन्न ल भन्नुस्। यो हाम्रो ट्रिग्नोमेट्रीको एउटा के भनौँ यसलाई कन्सेप्ट भनौँ न होइन, त्यो थाहा छ नि हामी सबलाई होइन। क्यामराहरू लिएर होला नि यो माइक, यो के भन्छ यसले, यो माइक्रोफोनले क्यामरा त हाल्ने ल अलिकति हजुर होला है। अटो फोकसिङ हुन्छ त्यो बाटोमै अलिकति फोकसिङमा अलिक बिग्रेर होला त्यही भएर यहाँनिर हामीले अब के को भ्यालु राख्दैनौँ, हामीले एक्सको भ्यालु राख्नु होला। के गर्नु पऱ्यो त एक्स इज इक्वल टु टेन वाई लेख्न पाएँ मैले, त्यस्तै गरेर यसमा पनि मैले के लेख्न पाउँछु त एक्स प्लस एक्स इज इक्वल टु टेन वाई प्लस के लेख्न पाउँछु मैले। अब हामीले यहाँनिर एक्सको भ्यालु राखिदिउँ, लेन्थी छ क्वेसन यो अलिकति है त, अलिकति लेन्थी क्वेसन भनेपछि अलिकति क्लियर हुनु पऱ्यो है त तपाईँहरू। त्यस पछाडि गएर अनि त्यस पछाडि के भन्यो के भइहाल्यो, अब हामीले डिनोमिनेटर चेन्ज गर्छौँ, डिनोमिनेटर चेन्ज गर्दा एक्स भने के हुन्छ त, यहाँ एक्स भने के हुन्छ त, एक्स भने एक्स प्लस एक्स माइनस एक्स हो कि होइन, हो कि होइन, हेर्नुहोस् त एक्स एक्स क्यान्सल बस्ने एक्स हो, पहिले यसलाई ब्राकेट लगाइदियो भने के हुन्छ, अब लेख्न पाउँछु मान एक्स प्लस एक्स भने कति छ टेन वाई प्लस के माइनस टेन वाई लेख्न पाएँ नि होइन। अब यसलाई टेन टेन ए माइनस टेन बीको फर्मुलामा लग्दाखेरिमा अलिकति हजुरहरूलाई अलिकति लामो हुनसक्छ, अलिकति फरक जान सक्छ क्वेसन, तपाईँहरू साइनको टर्ममा लगाएर साइन र कसको टर्ममा लगाएर जानुहोस्। अब हामी अहिलेसम्म खेलिरहेका पनि साइन र कसकै टर्ममा हो है त, यो भने के हो त साइन वाई प्लस के बाई कस वाई प्लस के माइनस साइन वाई बाई कस वाई हो कि होइन भन्नुहोस् त ल, अनि मेटे है त सुरुको ल सार्नु यहाँसम्म सार्नुभयो सानो भयो नि है ल। त्यसपछि हेर्नुहोस् अब यसलाई हामीले के गरौँ भन्दा एच टेन्स टु जिरो छँदैछ होइन, के डिभाइड बाई, अब यसलाई हामीले क्रस मल्टिप्लाई गरौँ भन्नुहोस् त, यो भनेको सबभन्दा ठुलो डिभाइड हो। अब यहाँनिर चाहिँ हामीले एलसिएमले एलसिएम केसको आउँछ त कस वाई प्लस के, अब हामीले यहाँनिर के गरौँ भन्दाखेरिमा यहाँनिर एच टेन्स टु जिरो नलेखौँ, किन के आइरहेको छ नि त अब भेरिएबल एचको ठाउँमा, जब एच टेन्स टु जिरो हुन्छ तब के टेन्स टु जिरो भन्न पाइयो कि पाइएन, अघि नै कै कन्सेप्ट, अघि न सुरुमा जुन कन्सेप्ट थियो त्यही कन्सेप्ट फर्स्ट क्वेसनमा भने आँच्ने के टेन्स टु जिरो, यहाँ पनि के टेन्स टु जिरो लेखौँ, एक्स कस वाई प्लस के कस वाई, यहाँनिर के भनेको त माथि साइन वाई प्लस के डिनोमिनेटर एलसिएम लिन त थाहा छ नि फोर फाइभ क्लासदेखि पढेर होइन, एलसिएम लिन जानु पऱ्यो होइन, कस वाई माइनस साइन वाई कस वाई प्लस के हेर्नुहोस्। अब त्यस पछाडि अघि नै म कन्सेप्ट लाउनुहोस् त, मैले यहाँनिर ए बाई बी सी बाई डी हुँदा के हुन्छ यसको भनेर भनिरहेको थिएँ नि, त्यस्तै के को पा के अरे डिभाइड केले गरिरहेछ भन्नुपर्छ वान छ भन्ने बुझिन्छ होइन। अब यसलाई माथि अनि यो वानले यसलाई मल्टिप्लाई गर्न आउँछ नि, यहाँनिर कन्सेप्ट थाहा छ नि, यहाँनिर ए भने के छ बी भने वान छ सी भने यो छ डी भने यो छ है त, ल गरौँ के टेन्स टु जिरो लिमिट, अब यहाँनिर के हुन्छ त के इन्टु कस वाई प्लस के कस वाई डिभाइड बाई हेर्नुहोस्। अब यहाँनिर चाहिँ बुझ्नु पऱ्यो स्टेप बुझ्नु पऱ्यो है त, यो कुन स्टेप कुन फर्मुलामा जान्छ भन्नुहोस् त, साइन ए वाई प्लस के लागि मैले ए मान्यो भने साइन ए कस बी माइनस कस सरी साइन ए कस बी माइनस साइन बी कस एमा गइरहेछ गइरहेछ, हेर्नुहोस् त यो फर्ममा गइरहेको छ गइरहेको छैन, कस बी माइनस साइन बी कस ए यो फर्ममा गइरहेछ गइरहेको छैन, जहाँ ए भने हामीले वाई प्लस के मान्यौँ भने क्या एकछिनलाई फर्मुलामा होइन, यो फर्मुलामा गइरहेछ गइरहेको छैन भन्नुहोस्, अनि बी भने चाहिँ यहाँनिर वाई छ एकछिनको लागि भने हाम्रो के फर्मुलामा जान्छ भन्नुहोस्, यसको फर्मुला के हो साइन ए माइनस बी हो कि होइन, साइन ए माइनस बी हो नि त होइन, हो बुझ्नुहोस् है, साइन ए माइनस साइन बी गर्नुहोस् ल सरी साइन ए माइनस बी राख्नुहोस् त्यसमा, साइन ए भने के छ वाई प्लस के बी भने के छ वाई
लेख्न पाएँ नि यहाँसम्म यो स्टेप बुझ्यो। सुरुमा यसलाई चाहिँ मैले माथि लगेर मल्टिप्लाई गरेँ, त्यस पछाडि यसलाई चाहिँ मैले साइन ए कस बी माइनस कस ए साइन बीको फर्मुलामा राखिदिएँ है। त्यसपछि के टेन्स टु जिरो लिमिट यहाँनिर के छँदैछ है, कस वाई प्लस के र कस वाई छँदैछ, कस वाई छँदैछ है। यहाँनिर के बस्ने भयो त हेर्नुहोस् त, साइन वाई बस्ने भयो कि भएन, सरी साइन के बस्ने भयो कि भएन, भयो भयो भयो। अब हेर्नुहोस् मैले डिभाइड बाई के इन्टु के गर्न पाएँ कि पाएन, पाएँ नि पाएँ होइन पाएँ है। अब हेर्नुहोस् साइन के बाई के जहाँ के टेन्स टु जिरो छ भने त्यसको भ्यालु अगाडि मैले भनिरहेको छु कति हुन्छ वान, भनेपछि हाम्रो यहाँनिर के बस्ने भयो त के इन्टु कस वाई प्लस के कस वाई डिभाइड बाई वान इन्टु यो भने के नै हो के बस्यो होइन। अब के र केलाई चाहिँ मैले क्यान्सल गर्न पाएँ जहाँ के टेन्स टु जिरो छ होइन। अब चाहिँ मैले के को भ्यालु जिरो राखिदिँदा केही फरक पर्छ त, पर्दैन, कस वाई प्लस के मेटेँ है त मैले कस वाई प्लस के र कस वाई बच्यो नि होइन, वाई प्लस के को ठाउँ मैले वाई प्लस जिरो लेखेँ। अब त्यस पछाडि के भने के हो कस स्क्वायर वाई बुझ्यो बुझ्यो। हाम्रो क्वेसन के थियो अरे, हाम्रो क्वेसन थियो अनि त्यस पछाडि ट्यान इन्भर्स एक्स, हाम्रो क्वेसन के थियो हामीले हेर्नुहोस् त एफ एक्स इज इक्वल टु ट्यान इन्भर्स एक्स भनेर मानेको थियौँ नि सुरुमा, सुरुमा हेर्नुहोस् तपाईँहरूले यहाँनिर एउटा म ट्रिक सिकाउँछु है, ट्रिक सिकाउँछु एन्सर कसरी निकाल्ने यस्तो केसमा। यसलाई के गर्नुहोस् एक्स इज इक्वल टु सरी हामीले यस्तो मानेको थिएन मैले पछिल्लो स्टेपमा गएर के माने वाई इज इक्वल टु ट्यान इन्भर्स एक्स मानेको थियौँ नि। अब त्यस पछाडि हाम्रो के हुन्छ एक्स इज इक्वल टु ट्यान वाई भन्न मैले पाएको थिएँ नि होइन। अब हेर्नुहोस् त एउटा ट्रायङ्गल बनाउनु भयो भने हजुरहरूले यो वाई भने एङ्गल हो कि होइन, ट्यान थिटा भने जस्तै यो थिटा हो कि होइन, थिटाको रूपमा छ कि छैन वाई भयो नि। अब त्यस पछाडि ट्यान थिटा भने कति हुन्छ त, ट्यान थिटा भने के हो त पी बाई बी हो होइन, यसमा पीको रूपमा के छ एक्स छ, बीको रूपमा के छ त वान छ, पी बाई बी भने एक्स छ भन्नु गर्दा एक्स बाई वान हो कि नै, यो एक्स भइहाल्यो यो वान भयो। अब यसको हेर्नुहोस् यहाँनिर यो 90 डिग्री छ हुन्छ जहिले पनि। अब त्यस पछाडि हेर्नुहोस् त यहाँनिर पाइथागोरस थ्योरम लगाउनु भयो भने के हुन्छ त वान प्लस एक्स स्क्वायर भन्न पाइन्छ, पी स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु एक्स स्क्वायरको फर्मुला लगाएर भन्न पाइयो नि होइन, ल वान प्लस एक्स स्क्वायर भयो। अब हेर्नुहोस् कस वाईको कस स्क्वायर वाईको भ्यालु कति होला तपाईँ यहाँबाट हेर्नुहोस् कस स्क्वायर वाईको भ्यालु कस कस वाई भनेको कस वाई भने के हुन्छ पहिला भन्नुहोस् कस वाई भने बी बाई एच, कस थिटा इज इक्वल टु बी बाई एच भयो, बी भनेको छ वान एच भनेको छ वान प्लस एक्स स्क्वायर होइन, वान प्लस एक्स स्क्वायर भने अब यहाँनिर के भयो वान बाई वान प्लस एक्स स्क्वायरको रुटको होल स्क्वायर यो वान है ल। त्यसपछि यो भनेको के भन्नुभयो त वान बाई वान प्लस एक्स स्क्वायर यही हो हाम्रो एन्सर, बुझ्यो यहाँसम्म यो हिसाब बुझ्यो बुझ्यो होला नि, क्लियर छ होइन क्लियर छ ल भयो ल ठिक छ मेट्दै है। त्यसपछि जान हामी त्यसमा त भन्दा भिडियो लेन्दी भइसक्यो, त्यसपछि जाम हामी केसमा भन्दा अर्को हाम्रो छ एलएम ट्यान इन्भर्स एक्स, एलएम ट्यान इन्भर्स एक्स यसलाई सल्भ गर्नको लागि हाम्रो दुईवटा कन्सेप्ट मिस थियो हेर्नुहोस् त, अगाडि हामीले जुन गरिरहेको छौँ एलएम कस एक्सवाला फर्मुला मिस गरिरहेको थियौँ होइन, यो फर्मुला गरे यो गरे कुन चाहिँ गरेर यस्तै खालको एउटा कन्सेप्ट गरे अगाडि हामीले होइन, त्यस्तैमा हाम्रो हेर्नुहोस् त ट्यान इन्भर्स एक्स यहाँनिर दुईवटा कन्सेप्टहरू एकैचोटि लाउनु पर्ने हुन्छ है त, अहिलेसम्म पढाइमध्येका दुईवटा कन्सेप्टहरू है त, एउटा ट्यान इन्भर्स एक्स होला एउटा एलएन कस एक्स भनेर अब एलएन साइन एक्स भनेर एउटा गरिरहेको थियौँ नि, तिन दुईवटा कन्सेप्ट एकैचोटि लाउनुपर्छ। यसमा लेट गरौँ सुरुमा, क्यामेरा क्वालिटी राम्रो हुन्थ्यो भने चाहिँ मैले एउटा बोर्डमा सानो अक्षर लेखेर एकैचोटि बोर्डमा अटाउने कोसिस गर्थेँ है त, हजुरहरूले देख्नुहुन्न फेरि सानो अक्षर लेखेपछि त्यो भएर पनि समस्या भएको छ क्या है। यो मान्नु पर्यो ल,
अनि त्यसपछि भन्नुस् त एफ एक्स प्लस एक्स के हुन्छ यसमा एलएन टेन इन्भर्स एक्स प्लस एक्स हुन भयो होइन त्यसपछि भन्नुहोस् अब डिवाई डिएफएक्स बाई डिएक्स के हुन्छ त्यसमा एस टेन्स टु जिरो लिमिट एफएक्स प्लस एक्स माइनस एफएक्स बाई एक्स हो नि त गर्नुपर्ने होइन बाई एक्स एफएक्स माइनस एक्स भनेको अनि एफएक्स प्लस एक्स माइनस एफएक्स भनेको माइनस एलएन टेन इन्भर्स एक्स है त त्यसपछि अब यसलाई हामीले यहाँनिरबाट अब सपोज गर्न सुरु भयो मैले यसलाई इरेजलाई यहाँनिर राखेँ हेर्नुहोस् यहाँनिर के गरौँ भन्दाखेरिमा हुन त यस्तै लेख्नुभन्दा पहिला हामीले लेट गरौँ लेट वाई इज इक्वल टु टेन इन्भर्स एक्स एन्ड वाई प्लस के इज इक्वल टु टेन इन्भर्स एक्स प्लस एक्स लेट गरौँ अब त्यसपछि हेरौँ लिमिट एलएन यो भने के हुन्छ त वाई प्लस के माइनस एलएन वाई बाई एक्स अब हेर्नुहोस् पहिला हामीले गरिसकेका छौँ यस्तो क्वेसन यो वाईको केसमा यसको एन्सर हाम्रो के आउँछ थाहा छ भने भन्नु पऱ्यो के आउँछ यसको एन्सर भन्नुहोस् त छिटो एस टेन्स जिरो लिमिट के गर्छौँ भन्दाखेरिमा वाई डिभाइड गर्न आउँछ अनि त्यस पछाडि के वाई डिभाइड गर्न आउँछ यहाँनिर होइन यो एलएनलाई फाल्ने बेलामा अनि वान प्लस के बाई वाई अगाडिको जुन हामीले सायद टु नम्बर क्वेसन होला होइन अनि यस्तो गरेँ होइन सायद थ्री नम्बर क्वेसन आएछ यस्तो खालको क्वेसन गरे यस्तो टर्ममा गर्थ्यो नि अनि यस्तो टर्ममा गएर सल्भ गरेँ नि यहाँनिर अब हाम्रो फाइनल एन्सरमा सिधै दुई तिनवटा स्टेप घटाएर लेखिदिन्छु है होइन हेर्नुहोस् हाम्रो एस टेन टु जिरो के बाई वाई अनि त्यसपछि के बाई के बाई वाई एच आउँछ आथिकै आथि हेर्नुहोस् त त्यहाँ दुई तिनवटा स्टेप घटाएर आथि नि होइन यो वाई यता डिभाइड गर्न जान्छ अनि त्यसपछि वाईले सेपरेटली डिभाइड गर्दाखेरिमा वान प्लस के वाई वान प्लस के डिभाइड वाई गरौँ भयो अनि यहाँनिर पनि हामीले त्यो जुन एलएन वान प्लस एक्स बाई एक्स जहाँ एक्स टेन्स टु जिरो वाला आउँछ भने त्यसलाई हामीले वान गराउन पाउँछौँ भनेर मैले अगाडि त्यस त्यो टर्ममा हाल्नु पऱ्यो त्यो फर्ममा हाल्नु पऱ्यो होइन त्यो फर्ममा हाल्दाखेरिमा हाम्रो यस्तो आउँछ कि अगाडि क्वेसन मैले भन्दा चाहिँ बुझ्दै छैन भने फेरि स्किप गरेर अगाडि गएर हेर्न सक्नुहुन्छ है त एकैछिनलाई बुझ्नलाई थर्ड नम्बर क्वेसन हो अनि त्यस पछाडि अब हेर्नुहोस् त यहाँनिर केको भ्यालु कुन होला त केको भ्यालु कति हुन्छ त एस टेन्स टु जिरो लिमि के भने कति हुन्छ त टेन इन्भर्स अगाडि मैले गरेँ जस्तै है वाई प्लस के माइनस वाई गर्नु पऱ्यो त्यो निकाल्नलाई एक्स प्लस एक्स माइनस टेन इन्भर्स एक्स बाई वाई एक्स वाईको भ्यालु पनि राखिदिउँ टेन इन्भर्स एक्स इन्टु एक्स अब त्यसपछि हेरौँ यो टेन इन्भर्स एक्समा कुनै एक्सको भन्ने टर्म छ एक्स भन्ने टर्म छ र छैन यसलाई मैले अगाडि गर्न पाउँछु नि अगाडि टु नम्बर हो कि थ्री नम्बर हो यसमा पनि मैले कुन चाहिँ क्वेसन गरेको छु है त एस टेन्स टु जिरो लिमिट वान बाई टेन इन्भर्स एक्स गरे अलिक बुझ्दैन क्या होइन एस टेन्स टु जिरो लिमिट अब यहाँनिर बचेछ के त टेन इन्भर्स वाई प्लस के माइनस टेन इन्भर्स सरी एक्स प्लस एक्स पो हैछ त कहाँनिरबाट वाई प्लस के एक्स प्लस एक्स टेन इन्भर्स एक्स बाई एक्स अब यो क्वेसनलाई सल्भ गर्नु चाहिँ आफै सल्भ गर्नुहोस् यो क्वेसनलाई यो क्वेसन भर्खर गरिरहेको छ नि अहिले भर्खरैभन्दा अगाडि क्वेसन यही त हो नि होइन हामीलाई सल्भ गरेर स्किप गर्नुहोस् भिडियो स्किप गर्नुहोस् अनि बुझ्नुहोस् है त बुझाएको छैन भने बुझाएको छ भने त अब सल्भ गर्न सक्नुहुन्छ आफै सल्भ गर्नुहोस् अब एन्सर निक्लिन्छ होइन निकाल्नु सक्नुहुन्छ अब एन्सर एन्सर निकाल्नुहोस् है त ल ठिक छ एन्सर हजुरलाई नै मैले छोडिदिएँ है त्यो क्वेसन है छोडिदिएँ है सक्नुहुन्छ नि अब त गर्न सक्नुहुन्छ नि
नसमिङ पनि भिडियो हो युट्युबको होइन, कुनै भिडियो छुट्यो भने अब बुझिन्न कि भन्ने, यस्तो क्लासमा सरले कडा जस्तो हुन्न, अगाडि स्किप गरेर पनि हेर्न सक्नुहुन्छ है त तपाईँहरूले एकदम इज थियो। अब अर्को क्वेसन छ हाम्रो एक्सको बारेमा, एक्स वाला कन्सेप्ट फो सायद फोन नम्बर हो नि यो, एक्सको बारेमा एक्स वाला कन्सेप्ट, यो यो कन्सेप्टको एउटा क्वेसन थियो। यसमा तपाईँहरू के गर्नुहुन्छ भने यसमा एउटा स्टेप, नयाँ स्टेप ख्याल गर्नुपर्छ हजुरहरूले। नयाँ स्टेप के त भन्दाखेरिमा तपाईँहरूलाई एउटा अगाडि कन्सेप्ट लेखाइदिन भुलेछु भनिदिन्छु है, अब फेरि लेखाइदिन्छु कहिले है, भिडियो वान नम्बरको भिडियोमा चाहिँ लेखाइदिन भुलेछु। यदि कुनै पनि वाई इजिक्वल टु एक्स छ भने, छ भने यसलाई मैले यो टर्ममा लेख्न सक्छु है त, यहाँलाई नि एक्स ल यो लेख्नुहोस् त, अझै यस्तरी लेख्नुहोस् ल, यस्तरी लेख्नुहोस् है त, इफ वाई इजिक्वल टु एक्स देन वाई इजिक्वल टु ईको पावरमा यहाँ एक्स देन वी क्यान राइट लेख्नुहोस् त, पछिसम्म सम्झिनुहुन्छ क्या, वी क्यान राइट यस्तरी लेख्नुहोस् ल, यो कपीमा टिप्नुहोस् पहिला, टिप्नु हो टिप्नु हो नि, अनि त्यस्तै गरेर अर्को पनि लेखाइदिन्छु म यहाँनिर है, यहाँलाई एक्सको पावरमा ए छ भन्नुपर्छ, ए यहाँलाई एक्स छ, यिन दुइटा कपीमा लेख्नुहोस् त ल, लेख्नुहोस् लेख्नुहोस् छिटो लेख्नुहोस्, लेख्नु भयो नि होइन ल। अब हेर्नुहोस् यसलाई मैले के सपोज गर्छु भन्दा एफएक्स इज इक्वल टु एक्सको पावरमा एक्स सपोज गरेँ होइन, यसलाई मैले के लेख्न सक्छु, इको पावरमा एलएन एक्सको पावरमा एक्स लेख्न सक्छु, सक्छु नि, यहाँनिर लेखाइदिएँ क्या फर्स्ट नम्बरको पोइन्टमा चाहिँ थियो त्यही, त्यसपछि गएर फेरि अझै यसलाई लेख्ने हो भने एक्स एलएन एक्स लेख्न सक्छु, सेकेन्ड नम्बरको पोइन्ट फलो भयो होइन। अब त्यस पछाडि गर्नुहोस् यो भने के हो, इको पावरमा एक्स प्लस एक्स एलएन एक्स प्लस एक्स लेख्न पाउँछु, पाउँछु होइन, पाउँछु भन्दा भन्दै भाउजू भन्ने नभन्नलाई है, अनि त्यसपछि गएर अब के लेख्नु पाउँछु यो फर्मुला, फर्मुला के लेख्नु पाउँछु भन्दा एफ एक्स प्लस एक्स माइनस एफ एक्स बाई एक्स हो नि त फर्मुला हाम्रो होइन, मैले इको बारमा एक्स प्लस एक्स माइनस इको पावरमा एक्स एलएन एक्स बुझ्यो यहाँसम्म। अब हेर्नुहोस् यसलाई हामीले लेट, अब यहाँनिरबाट कम्प्लेक्स भयो, वान नम्बरको, वान नम्बरको पोजिसनको ट्रिकमा गयो फेरि यो, अब त्यसपछि लेट वाई इजिक्वल टु एक्स एलएन एक्स एन्ड वाई प्लस के इज इक्वल टु एक्स प्लस एक्स एलएन एक्स प्लस एक्स बुझ्यो नि होइन, त्यसपछि यसलाई के लेख्नुहोस् त, एक्स टेन्स टु जिरो लिमिट इको पावरमा वाई प्लस के लेख्न पाएँ मैले, अब इको पावरमा वाई लेख्न पाएँ बाई एक्स, यसलाई सल्भ गर्दा के आउँछ, यसलाई सल्भ गर्नुहोस्, सल्भ गर्नुहोस् ल ल ल, म सँगसँगै सल्भ गर्नुहोस्, मभन्दा अगाडि सल्भ गर्नुहोस्, बल्ल म्याथ मैले जे लेख्छु त्यही सार्नु भयो भने त हजुरहरूले बुझ्नु, हजुरहरूले अहिले त बुझ्नु होला तर पछि चाहिँ गाह्रो हुन्छ, मभन्दा अगाडि गरेर भ्याउने कोसिस गर्नुपर्छ है त, पहिला बन्छ कि बन्दैन, म्याथको हिसाब गर्दाखेरिमा सुरुमा के गर्नुहोस्, पहिला हिसाब बन्छ कि बन्दैन एकदम आफू लाग्नुहोस्, भिडियो पज गर्नुहोस्, त्यो यो क्वेसनलाई पहिला सुरुमा आफू लाग्नुहोस्, ए बनेन, अब मैले कन्सेप्ट पनि दिएँ होइन, अब बन्यो भने त झन् तपाईँहरूलाई अब राम्रो भइगयो होइन, अर्को क्वेसनमा पनि त्यस्तै गर्नु होला, बनेन भने फेरि एकछिन भिडियो हेर्नुहोस्, म हल्का कन्सेप्ट दिन्छु, भिडियो पज गर्नुहोस्, आफू अगाडि जानुहोस्, फेरि त्यस पछाडि जानेर गएर अड्किनुहुन्छ, त्यहाँनिर एकछिनसम्म लागिपर्नुहोस्, अझै पनि भएन भएन भने फेरि भिडियोमा बल्ल अन गर्नुहोस् अनि त्यो ठाउँमा पुगेर हेर्नुहोस्, त्यस्तै हेर्नु भन्छ म्याथ अगाडि अवश्य बढ्छ है, म्याथ अगाडि बढ्न कुनै पनि टाइम लाग्दैन, त्यसपछि मैले यहाँनिर के गर्छु इन्टु के बाई ग्यास गर्न पाइ पाइनँ, के इन्टु के अरू के गर्छ अनि ग्यास त्यो अगाडिको भिडियो कन्सेप्ट होइन, त्यही भएर अगाडिको कन्सेप्ट चाहिँ तपाईँहरूले एकदम लिनुपर्छ है त। अब वेन एक्स टेन्स टु जिरो वी क्यान से के टेन्स टु जिरो, सरी अझ यस्तै लेखौँ, इको बारमा वाई भनेर के हो, वाई भनेर के मानेछ, एक्सको बारमा एलएन एक्स भने, अब मैले यो इको बारमा वाईलाई बाहिर लिन पाउँछु,
हेर्नुहोस् त एक्स र एक्समा कुनै एक्स भन्ने टर्म छ र छैन भनेपछि इको बारमा एक्स एलएन एक्स ल्याउनु पाए बाहिर होइन अगाडिको जस्तै अगाडिको जुन कन्सेप्ट त्यही मात्रै दोहोरिरहेको छ त अब जब जब क्या के टेन एस टेन्स टु जिरो छ तब हामीले के टेन्स टु जिरो लेख्न पाउँछौँ पाउँ पाउँछौँ नि होइन ल मैले यहाँ के टेन्स टु जिरो लेखेँ इको पावरमा के माइनस वान बाई के यो भने के हो इन्टु एस टेन्स टु जिरो लिमिट के बाई एस बुझ्यो यहाँसम्म बुझ्यो नि होइन अब यो भने के हो त यो भने वान हो हामीलाई थाहा छ होइन त्यसपछि गरौँ इको पावरमा एक्स एलएन एक्स यो भने वान भइहाल्यो त्यस पछाडि गएर अब के को भ्यालु कति हुन्छ त यहाँबाट भन्नुहोस् ल यो भने वाई प्लस के थियो यो भने वाई थियो भने के को भ्यालु कति आउँछ त के को भ्यालु कति आउँछ त भन्नुहोस् एक्स टेन्स टु जिरो लिमिट के भने कति भयो एक्स प्लस एक्स एलएन एक्स प्लस एक्स माइनस एक्स एलएन एक्स बाई एक्स लेख्न पाउँछु यो अगाडि भिडियोबाट डिस्क्राइब गरिरहेको छु है यो कस्तो लेखिरहेको छु भन्ने अब हेर्नुहोस् इको पावरमा एक्स एलएन एक्स इन्टु एक्स टेन्स टु जिरो लिमिट यसले यसलाई कल दिनुहोस् के हुन्छ त एकचोटि एलएन एक्स प्लस एक्स एक्स एलएन एक्स एलएन एक्स प्लस एक्स हुनु भयो प्लस एक्स यो ब्राकेट खोलिरहेको छु है मैले यो ब्राकेट खोलेको छैन नि फेरि यो ब्राकेट खोलेको छु एक्स एलएन एक्स प्लस एक्स माइनस एक्स एलएन एक्स बाई एक्स एक्स कमन कुन कुनबाट आउँछ भन्नुहोस् ल एक्स कमन कुन कुनबाट आउँछ भन्नु पऱ्यो इको बारमा एक्स एलएन एक्स यहाँनिर एक्स टेन्स टु जिरो लिमिट एक्स कमन योबाट आउँछ योबाट आउँछ एक्स कमन आउनेलाई छुट्याइदिनुहोस् एलएन एक्स प्लस एक्स माइनस एलएन एक्स यस्तो भन्दा नि कर्ली ब्राकेट गरौँ होइन ल इन प्लस एक्स यसमा पनि एक्स यसमा पनि एक्स एलएन एक्स प्लस एक्स बाई एक्स गर्न पाउँछु भन्दा यहाँनिर मैले गल्ती गरेको सही गरेँ ल भन्नुहोस् त भन्नुहोस् यहाँ पनि एक्स टेन्स टु जिरो छ लिमिट गर्न पाउँछु भन्दा हेर्नुहोस् यो भाग र यो भागलाई चाहिँ मैले एकातिर ल्याएर हेरेर राखेँ तर यसलाई चाहिँ छुट्याइदिएँ छुट्याउनु पाउँछु नि मैले त्यसरी होइन पाउँछु नि बुझ्छ छ यहाँनिर स्टेप हेर्नुहोस् त यो एक्स डिभाइड हुन्छ कि हुन्न यसमा एक्स एक्स डिभाइड भन्दा पनि यहाँनिर के गरेँ मैले अझ बुझ्नुहुन्न भने चाहिँ कसरी गर्नुहोस् भन्दा ल ठिक छ त्यत्तिकै गरौँ ल तपाईँहरूलाई हल्का बुझ्नु कन्फ्युजन छ भने चाहिँ यस्तरी गरिदिन्छु ल मैले यतिमै गराइदिएँ ल अब त बुझ्नुहुन्छ नि होइन अब बुझ्नुहुन्छ अब गएर अझ इजी स्टेप गरौँ है त एक्स एलएन एक्स इन्टु एस टेन्स टु जिरो लिमिट हेर्नुहोस् त यसलाई फर्मुलामा हाल्न पाइयो अब एक्स एलएन एक्स प्लस एक्स बाई एक्स यहाँनिरसम्म कसैलाई कन्फ्युजन छ र यस्तो कसैमा त के कन्फ्युजन हुनु भन नि भन अब मैले यसलाई एक्स यतिबाट मैले यस्तो गर्न पाउँछु भन्दा अघि भने जस्तै कि ए प्लस बी बाई सी छ भने यसलाई मैले ए बाई सी प्लस बी बाई सी गर्न पाउँछु नि होइन पाउँछु नि त्यही ट्रिक यहाँनिर अप्नाएँ है त मैले त्यही बेसिकलाई डिभाइड बाई एक्स प्लस एक्स बाई एक्स एलएन एक्स प्लस एक्स बाई एक्स गर्नु पाएँ पाएँ मैले हेर्नुहोस् त हेर्नुहोस् त हेर्नुहोस् त अब यहाँनिर के हुनु एक्स एक्स क्यान्सल होइन एचएच क्यान्सल भयो अब यहाँनिर बच्यो हेर्नुहोस् इन्टु एक्स टेन्स टु जिरो लिमिट है यहाँनिर के हुनुभयो त एक्स त एलएन के हुनुभयो भन्नुहोस् त ल के हुनुभयो वान प्लस एक्स बाई एक्स भए भएन भन्नुहोस् ल त्यस्तो गरेर मैले यहाँनिर एक्स बाई एक्स इन्टु एक्स लेख्न पाउँछु पा नि त भन्नुहोस् भन्नुहोस् ल भन्नुहोस् भन्नुहोस् अनि
अब मैले यस्तो लेखेँ त फेरि यहाँनिर पनि एस टेन्स टु जिरो लेखेँ लिमिट एलएन एक्स र प्लस एक्स एलएन एक्स प्लस एक्स है यति छ हेर्नुहोस् मैले अगाडि भनेको थिएँ जहिले पनि होइन जहिले पनि के हुन्छ त भन्दाखेरिमा एक्स प्लस बाई एक्स जहाँ एक्स टेन्स टु जिरो छ भने चाहिँ हामीले के लेख्न पाउँछौँ वान लेख्न पाउँछौँ भनेर अघि नै मैले भनिसकेँ यो फर्मुला होइन हेर्नुहोस् यो बोल्न भन्यो नि त्यो टर्ममा गयो कि गर्ने भन्नुहोस् त त्यो गइरहेको छ नि होइन यति र एक्स बाई एक्स यहाँनिर पनि एक्स बाई एक्स वान छ ठिक छ ल म तपाईँले बुझ्नुभयो होइन बुझ्नुभयो भने ठिक छ ल होइन के हुने भयो त एक्स टेन्स टु जिरो हो लिमिट एक्स बाई एक्स बाई एक्स त मात्रै बस्ने भयो किनभने यो भने वान भइहाल्यो यो एक्स र यो एक्स मात्रै बस्यो अघि होइन अनि त्यसै गरेर प्लस यहाँनिर चाहिँ हल्का यस्तो ब्राकेट राखिदिनुहोस् है हजुरहरू है त्यस पछाडि गएर अनि त्यसपछि गएर यहाँनिर के बस्ने भयो भन्नुहोस् त यहाँनिर एलएन एक्स हुने भयो कि भएन मैले एक्सको भ्यालु जिरो राखिदिएँ अब यहाँनिर मैले किनकि डिनोमिनेटरमा हाम्रो अब एक्स छैन अब हामीलाई इन्फिनिटी आउला भन्ने डर पनि छैन एलएन एक्स राखिदिएँ मैले अब हेर्नुहोस् यसको भ्यालु के हुनुभयो यो एक्स र यो एक्स पनि कट्यो भने अब हाम्रो यहाँ के बस्ने भयो यहाँनिर एलएन एक्स वान प्लस एलएन एक्स हाम्रो एन्सर यही हो भयो भएन सल्युसन हेर्नुहोस् त बुझ्यो नि होइन यहाँसम्म कन्फ्युजन त छैन नि कन्फ्युजन छ छैन ल मेट्दै है त मैले मेटम ल ठिक छ अब जान हामी कुन क्वेसनमा भन्दा अब एउटा क्वेसन छ त्यस्तै गरेर तपाईँहरूले यसको क्वेसन चाहिँ सल्भ आफै गर्नुहोस् है त यो क्वेसन चाहिँ यो क्वेसन सल्भ गर्न सकिन्छ नि होइन सकिन्छ नि के हुन्छ त यहाँनिर एफ एक्समा के हुन्छ त भन्नुहोस् त त्यो टर्ममा हाल्दाखेरिमा इको पावरमा एल एल थ्री साइन एक्स इको पावरमा साइन एक्स छुट्टै हो एलएन एक्स अर एलएन थ्री एलएन थ्री त झन् कन्सटेन्ट भइहाल्यो अब त झन् सजिलो छ हामीलाई सजिलो छ नि सबै त्यही कन्सेप्ट लाउनुहोस् अब सबै क्वेसन मैले गर्दा सम्भव छैन तपाईँहरूले चाहिँ यो क्वेसन गर्नुहोस् है त यो क्वेसन गर्नुपर्छ हजुरहरूले है हजुरहरूले जस्तै भयो नि मिलाउनुहोस् नमिलाएको कमेन्ट गर्नुहोस् अब सबैसम्म त मिलाउनुहोस् हेर्नुहोस् जति बेर लाग्छ अब तपाईँहरूले आधा घन्टा एक घन्टा लगाएर भए पनि क्वेसन लागिपर्नुहोस् फेरि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् फेरि लाग्नुहोस् दोहोऱ्याएर हेर्नुहोस् फेरि लाग्नुहोस् मिल्दैन भने होइन यो क्वेसन मिलाउनु पऱ्यो है यहाँसम्म चाहिँ मैले पुगेँ ल त्यस पछाडि अब हामी फिफ्थ नम्बरको कन्सेप्टमा जाउँ तपाईँहरूलाई यस्तो दियो ल फाइभ नम्बर क्वेसनमा सेक एलएन एक्स सेकवाला क्वेसन अहिलेसम्म सल्भ गरेको छैन होइन त्यही त भनियो होइन सेक एलएन एक्स ल यस्तो दियो के हुन्छ त यस्तो कन्डिसन ल भन्नुहोस् त यसमा के गर्नु पर्ला केही नगर्ने यो वान नम्बर क्वेसन जस्तै इजी छ वान नम्बरको क्वेसन जस्तै इजी छ दुईवटा कन्सेप्टहरू मात्र मिस्किया छ सजिलो छ एकदम सजिलो एकदम यसलाई हामीले के गर्छौँ त सुरुमा एफएक्स भनेको नि भयो त सेक एलएन एक्स मात्रै हुने भयो होइन त्यसो एक्स प्लस एक्स के हुने भयो त सेक एलएन एक्स प्लस एक्स भयो नि होइन अब त्यसो डिएफएक्स बाई डिएक्स के हुन्छ त भन्नुहोस् त ल डिएफएक्स बाई डिएक्स के हुन्छ त एक्स टेन्स टु जिरो लिमिट फर्मुलामा मैले सिधै हाल्दिनँ सेक एलएन एक्स प्लस एक्स माइनस सेक एलएन एक्स बाई एक्स होइन अनि त्यस पछाडि गएर अब के लेख्नुहोस् भन्दा अब हामीले के गरौँ यहाँनिर लेट गरौँ एक्स देन वाई प्लस के भने कति हुन्छ त एलएन एक्स प्लस एक्स बुझ्यो नि यहाँसम्म होइन बुझ्या छ अब त्यस पछाडि के गर्नुहोस् त भन्दा एक्स टेन्स टु जिरो लिमिट सेक वाई प्लस के माइनस सेक वाई त गर्न पाउँछु मैले अब त्यसपछि गएर
यसलाई अब कसको टर्ममा गरिदिनुहोस्, हामी सेकको टर्ममा सेक ए माइनस सेक विथ द फर्मुला आन्सर छैन, कसको टर्ममा राखिदिनुहोस् अनि गर्नुहोस् है। से सरी वान बाई कस वाई प्लस के माइनस वान बाई कस वाई बाई एच, यो भने के हुने भयो त, लिमिट कस वाई एलसिएम लिम है सुरुमा, पहिला कस यो नलेख तपाईँहरूलाई एलसिएम लिन त आउँछ फेरि होइन तपाईँहरूलाई किन्न आउने त्यति त, यहाँनिर के हुन्छ कस वाई हुन्छ माइनस यहाँनिर के हुन्छ त कस वाई प्लस के हुन्छ होइन, अनि त्यस पछाडि होल डिभाइड बाई के हुन्छ त यो यहाँनिर हुन्छ है त, यो चाहिँ यहाँनिर हुन्छ बल्ल एस टेन्स टु जिरो लिमिट इज इक्वल टु पनि यहाँनिर हुन्छ एच ए हुन्छ नि होइन। त्यस पछाडि अब हेर्नुहोस् त यसलाई यहाँनिर केही छैन भन्नुपर्छ वान छ, अब मैले यसले र यसले मल्टिप्लाई गर्ने र यसले र यसले मल्टिप्लाई गर्न पाउँछु पाएन भन्नुहोस् त, अघि नै मैले ए बाई बी डिभाइड बाई सी बाई डी गरेर आएको थिएँ कि यहाँनिर एउटा कन्सेप्ट गरेको थिएँ नि मैले, त्यस्तै गरेर गर्न पाउँछु कि मैले अब यहाँनिर, अनि यहाँनिर के हुनुभयो कस वाई माइनस कस वाई प्लस के होइन डिभाइड बाई एच इन्टु कस वाई प्लस के कस वाई लेख्न पाउँछु नि मैले होइन। अब हेर्नुहोस् माथि कस सी माइनस कस डीको फर्मुलामा गयो फेरि मेटौँ है, के त त्यो लेख्ने एउटा यतातिर लेख्ने कोसिस गरौँ न त अब फेरि, त्यसपछि जाउँ कस सी माइनस कस डीको फर्मुला हालिदिनुहोस् अब टु साइन, अगाडि मैले भनिसकेको छु होइन कस सी माइनस कस डीको फर्मुला टु साइन सी प्लस डी बाई टु साइन डी माइनस सी है त, डी माइनस सी है त, सी माइनस डी होइन कि डी माइनस सी बाई टु लेखेर लेखिदिए होइन, त्यही फर्मुलाको आधारमा हेरेर लेखौँ त, यहाँनिर डी बनाएको छ सी बनाएको छ भने साइन सी प्लस डी बाई टु साइन डी माइनस सी बाई टु, अनि त्यसलाई डिभाइड बाई के छ त एच इन्टु कस वाई प्लस के कस वाई, हामीले कस वाई प्लस के र कस वाईलाई चाहिँ बाहिर निकालिदिन सक्छौँ है त, कसरी निकालिदिने भन्दा यो वाईको भ्यालु जिरो राखेर बाहिर निकालिदिने, ल मैले निकालेरै गरिदिन्छु है त, फेरि के हुन्छ भन्दाखेरिमा होइन कस वाईको भ्यालु राख जिरो राखिदियो भने चाहिँ के फरक पर्छ र, यो डिनोमिनेटरमा छ, डिनोमिनेटरमा त छ मलाई थाहा छ, तर पनि मैले यहाँनिर कसको के को भ्यालु जिरो राख्दैमा हाम्रो यहाँनिर इन्फाइनाइट एन्सर आउने सम्भावना छ, हाम्रो कन्डिसन के हो भने इन्फाइनाइट एन्सर नआउनु पऱ्यो क्या, फाइनाइट एन्सर आउनु पऱ्यो, एन्सर डिटर्मिनेट हुनु पऱ्यो, त्यसको लागि मैले कस वाई इन्टु यो वाई के को भ्यालु जिरो राख्दा कस वाई आयो, यो कस वाईलाई पनि यतातिर लिऊँ कस वाई एस टेन्स टु जिरो, यो के अरे सरी के टेन्स टु जिरो हो होइन, जब हामीले अब यहाँनिर के राखिसकेका छौँ भने त याजको ठाउँमा हामीले के राखिसकेका छौँ भने त यहाँनिरबाट के राख्नु पऱ्यो नि होइन, होइन होइन एस टेन्स टु जिरो ठिक छ ठिक छ ठिक छ, अब त्यस पछाडि टु यहाँनिर के हुन्छ त साइन टु वाई प्लस के है वान हेर्नुहोस् बाई टु, यो वाई र वाई कट्ने भयो साइन के बाई टु बाई यस भयो बुझ्नु भएको छ होइन, अब यहाँनिर मैले के टेन्स टु जिरो लेखेर हिँड्छु, के टेन्स टु जिरो किन लेखेन भन्दा आफै बुझिन्छ है त, अब यहाँनिर एस टेन्स टु जिरो पनि लेख्दिनँ के टेन्स टु जिरो पनि लेख्दिनँ त्यो पढ्दैन, हामीले एस टेन्स टु जिरो लेखेको छ मैले आफै बुझिन्छ, यहाँनिर के टेन्स टु जिरो भन्ने आफै बुझिन्छ है त, त्यस्तो बेसिक बेसिक सबै कुरा लेख्न लागेको पनि साथै छैन है त। अब हेर्नुहोस् त यदि हाम्रो यहाँनिर यहाँनिर के बाई टु छ भने मैले यहाँनिर के गर्नु पऱ्यो भन्नुहोस्, ठिक छ नि यहाँनिरसम्म हाम्रो क्वेसन त ठिक छ नि होइन, वाई प्लस के एलएन वाई प्लस के ठिक छ, अब मैले यहाँनिर हेर्नुहोस् त के गर्छु भने
अर्को स्टेपमा गर गरौँ है त, कस स्क्वायर वाई इन्टु एक्स टेन्स टु जिरो लिमिट के गरौँ भन्दाखेरिमा टु इन्टु साइन, यो यति भागलाई पनि मैले यता ल्याउन सक्छु है त, ल्याउन सक्छु किनकि यसमा मैले केको भ्याल्यु जिरो राख्दामा केही पनि फरक पर्छ र पर्दैन होइन, तर पनि मैले केही छैन एक्सनलाई हेरेर लेखेँ है त, साइन के बाई टू बाई के गरेँ त भन्दा मैले यहाँनिर के बाई टू यहाँनिर पनि लेखेँ मैले एकछिन है, मलाई यो क्वेसनमा हल्का मिस्टेक भयो जस्तो पनि लाग्यो, मैले पहिला नै हजुरहरूलाई कहिले मिस्टेक हुन्छ कि भनेर सल्भ गरेर राखेँ जस्तो लागेको थियो, मिस्टेक भइहाल्छ थाहा भइगयो है त, मिस्टेक भइहाल्छ भएको छैन मिस्टेक भएको छैन, अनि मैले हेर्नुहोस् त यहाँनिर के बाई टू राख्नु पाएँ कि पाएन, मैले मिस्टेक भएको छैन है त, के बाई टू राख्नु पाएँ कि पाएन, त्यस्तै गरेर डिभाइड बाई एक्स छँदैछ, अब हेर्नुहोस् त के बाई टू यहाँनिर पनि के बाई टू छ भने मैले अब वान वान लेख्नु पाएँ कि पाएन, साइन एक्स बाई एक्स जहाँ एक्स टेन्स टु जिरो छ भने मैले वान लेख्न पाउँछु भनेर भनिरहेको छु नि अघिबाट होइन, अब मैले वान लेख्न पाएँ नि होइन, ल पाएँ भने ठिक छ लेखौँ, लेखाउँ त न टु साइन, मैले टु साइन यो टु साइन वाई प्लस केलाई पनि बाहिर लेखेँ है त, टु साइन टु वाई प्लस केको भ्यालु मैले जिरो राखेँ बाई टु इन्टु, अब यहाँनिर के हुनु भयो त यो भनेको कति भयो वान हुने भयो नि होइन, इन्टु अब एक्स टेन्स टु जिरो राखेँ मैले लिमिट के बाई टु एक्स लेख्न पाउँछु, हेर्नुहोस् त यो के बाई टू र यो र यो त हाम्रो वानमा वान भन्यो होइन, त्यस पछाडि यहाँनिर मैले यसलाई अगाडि ल्याइदिएँ, बच्यो के हो हाम्रो यो टूलाई पनि मैले अगाडि ल्याइसकेको छु, के बाई टू र याद बसेँ अघि होइन, यस्तो आउँछ कि हामीलाई लगाएको छ एकचोटि राम्रोसँग हेर्नुहोस् आउँछ नि होइन, ल ठिक छ कस स्क्वायर वाई टू र टूलाई मैले क्यान्सल गरिदिएँ, आउँछ टू र टूलाई क्यान्सल गरेन होइन, साइन किनकि कन्सटेन्ट भ्यालुलाई त मैले फेरि यहाँनिर यो त यहाँ स्टेन्ट टू जिरोभित्र छ यसलाई किन गरेँ भन्न सक्नु कसरी सक्छ होइन, यो टू भने कन्सटेन्ट भ्यालु हो नि, यसलाई मैले यतातिर ल्याएको भए पनि त हुन्थ्यो नि, तर मैले यतातिर नल्याएर सिधै यहाँनिर क्यान्सल गर्दा पनि केही फरक पर्दैन क्या होइन, अब हेर्नुहोस् यहाँनिर कति वाई इन्टु के बाई एच मात्र लेख्न पाउँछु पाउँछु बुझिन्छ नि यहाँसम्म होइन, अब त्यस पछाडि हेर्नुहोस् त साइन वाई बाई कस स्क्वायर वाई के भनेको कति छ के भनेको कुन हो भनेर के भने एलएन एक्स प्लस एच माइनस एलएन एक्स बाई यो एचको याद छ एलएन एक्स प्लस एच माइनस एलएन एक्स हो किन के भने यहाँबाट हेर्नुहोस् हो नि होइन, अब त्यस पछाडि गर्नुहोस् त ल जहाँ के छ त एच टेन्स टु जिरो त छँदैछ हामीले लेख्न छुट्याउनु भएन, यो भने के भयो साइन वाई बाई कस स्क्वायर वाई इन्टु एस टेन्स टु जिरो लिमिट एलएन, अब त्यसमा चाहिँ यो एक्सले यता डिभाइड गर्नु जान्छ एक्स प्लस एक्स बाई एक्स डिभाइड बाई एक्स, अब मैले बाँकीलाई यता लेख्छु है ल लेखौँ लेखौँ अब साइन वाई बाई कस स्क्वायर वाई वाई इजिकल टु हामीले के माने वाई इजिकल टु भन्नुहोस् त अहिले एकछिन बसेर आउँछ है वाईको भ्यालु राख्ने होला मैले मेटिसकेको छु मलाई थाहा छैन भुलिसकेँ मैले, अब त्यस पछाडि हेर्नुहोस् एलएन वान प्लस एक्स बाई एक्स बाई यहाँनिर एक्स छ नि मैले एक्स बाई एक्स इन्टु एक्स गर्न पाउँछु पाउँछु हेर्नुहोस् त एक्स बाई एक्स एक्स हो एक्स बाई एक्स इन्टु एक्स गरेर पाएँ नि, अब हेर्नुहोस् यहाँनिर के कन्सेप्ट छ त एलएन वान प्लस एक्स बाई एक्स भने कति हो त हाम्रो वान हो नि त होइन हो नि, त्यहीलाई यहाँनिर लगाइदिएको छ नि त एक्सको ठाउँमा के छ त एक्स बाई एक्स छ नि त हाम्रो यहाँनिर यो फर्मुलामा राख्ने यो जनरल फर्मुलामा राख्न खोजेँ मैले हामीले
ओके होइन हेर्नुहोस् अब त्यहाँनिर राखिदिनुहोस् ल अगाडिबाट भनिराख्यो अनि होइन कतिचोटि भन्नु एस टेस टु जिरो लिमिट यो भने वान भइहाल्यो वान इन्टु वान बाई याच अब हेर्नुहोस् याच टेन्स टु जिरो अब कुनै पनि अर्थ नै छैन यहाँनिर राख्दामा बाई कस स्क्वायर वाई इन्टु वान बाई याच अब वाईको रिप्लेस वाईलाई कुनले भ्यालुले रिप्लेस गर्ने त सुरुमा हामीले वाईलाई केलाई मानेको छौँ केलाई वाई भनेर माने यो क्वेसन के हो अरे पहिला हेरौँ त एलएन एक्सलाई हामीले वाई भन्यो अनि होइन अनि यो भनेको साइन एलएन एक्स बाई कस स्क्वायर एलएन एक्स वान बाई एक्स पनि भएको थियो है त ल यति नै हो यसको सल्युसन है त यही हो हाम्रो यसको सल्युसन बुझ्यो होला नि होइन नबुझ्यो भए फेरि एकचोटि भिडियो है त भिडियो हेर्नुहोस् है त भिडियो स्टप भएको छ कि भएको छैन यो मोबाइलमा स्टोरेज पनि कम छ होइन मोबाइलबाट भिडियो बनाउँदाखेरि स्टोरेज धेरै लग्दो रहेछ त्यही भएर कतिखेर कतिखेर भिडियो स्टप हुन्छ कि भन्ने मलाई डर लाग्छ कि त्यही भएर हेरेर आउँछु मैले भिडियो अझै पनि स्टप भएर हिँड्छ कन्टिन्यू नै छ भिडियो होइन अब लास्ट एउटा क्वेसन गर अनि त्यसको चाहिँ भिडियो सकिन्छ लास्ट क्वेसन कुन छ त हाम्रो रुड टेन एक्स यसको चाहिँ म कन्सेप्ट मात्रै दिन्छु है त एफएक्स इजिकल टु रुट टेन एक्स गर्नुहोस् कि आफै गर्नुहुन्छ र आफै गर्नुहुन्छ म एकछिन कन्सेप्टसम्म मात्रै पुगिदिन्छु है त एफएक्स प्लस एच भने के हुन्छ त रुट टेन एक्स प्लस एच है त्यस पछाडि अब फर्मुलामा हालिदिन्छु है त एस टेन्स टु जिरो लिमिट अब त्यसपछि गएर हाम्रो फर्मुलामा हाल्दा के हुन्छ त रुट अन्डर टेन एक्स प्लस एच माइनस रुट अन्डर टेन एक्स बाई एच होला अब यहाँनिर तपाईँहरूले एउटा मात्र कन्सेप्ट के युज गर्नुहोस् भने यो ब्राकेटलाई खोलिदिनुहोस् अनि त्यस पछाडि पहिला हामीले जुन गरिरहेको छ नि त्यही हिसाबमा जान्छ हेर्नुहोस् यो ब्राकेटलाई खोलिदिँदा के हुन्छ त टेन एक्स प्लस एच माइनस टेन एक्स बाई एच इन्टु टेन एक्स प्लस एच प्लस टेन एक्स बाई टेन एक्स प्लस एच प्लस टेन एक्स यो गर्न पाउँछु नि मैले होइन अब त्यस्तो चाहिँ हेर्नुहोस् ए माइनस बी ए प्लस बीको टर्ममा गइदियो होइन यो ल खोलिदिनुहोस् त अब ए प्लस बी ए माइनस बी भने ए स्क्वायर माइनस बी स्क्वायर भनेपछि यसलाई मैले यो लेख्न पाउँछु टेन एक्स प्लस एच माइनस टेन एक्स सिधै मैले लेखिदिएँ ल अनि त्यस पछाडि यो भने एच इन्टु यो भने के हुनु भयो त रुट अन्डर टेन एक्स प्लस एच प्लस टेन एक्स यो टेन एक्स प्लस एच र टेन एक्सलाई मैले अगाडि ल्याउन पाउँछु एक्सको भ्यालु जिरो राख्दैमा केमा फरक पर्छ र यो ब्राकेटभित्रको टर्मलाई यतिलाई र यतिमा भित्रमा के मैले एक्सको भ्यालु जिरो राखिदिएँ भने केही फरक पर्छ पर्दैन भनेपछि मैले के गर्छु त वान बाई रुट टेन एक्स प्लस जिरो राखेँ मैले अगाडि ल्याइदिएँ प्लस टेन एक्स चल्दैछ एक्स केको एक्सको ठाउँमा मैले जिरो राखेँ त्यसपछि यहाँनिर के हुन्छ त अब एक्स टेन्स टु जिरो लिमिट टेन एक्स प्लस एच माइनस टेन एक्स बाई एक्स यसलाई सल्भ गर्नुहोस् एन्सर आउँछ गरिसक्यो हामीले है त टेन एक्स ल ठिक छ यसलाई सल्भ गर्नुहोस् एन्सर आउँछ हाम्रो होइन एकदम इजी क्वेसन के हो भने ल यतिमै हाम्रो अब भिडियो सक्यौँ एकदमै लामो थियो भिडियो चाहिँ होइन सार्नु भएको थियो नि हजुरहरूले सार्नु छ त एकदम राम्रोसँग कन्सेप्ट दिए जस्तो लाग्यो मलाई चाहिँ है नबुझेको भए फेरि एकपल्ट भिडियो हेर्नुहोस् बुझिन्छ स्योर मैले सबै कन्सेप्ट चाहिँ युज भएको कन्सेप्टहरूलाई चाहिँ सजिलाइदिएको छु यहाँ चाहिँ हामीले सम्झिनु पर्ने ट्रिकहरू के रहेछ त डिनोमिनेटरमा नेटरमा सकेसम्म डिनोमिनेटरमा के हुनु पऱ्यो त भन्दा डाइरेक्ट एच इज इक्वल टु जिरो हुने खालको थियो नि भन्नुपर्दा डाइरेक्ट कुनै भ्यालु अपन जिरो हुने खालको राख्नु भएन सम भन्नुको अर्थ के त भन्दा इन्फाइनाइट इन्फाइनाइट
एन्सर आउनु पर्ने आउनु भएन क्या, त्यही त भनिरहेको छु नि अगाडिबाट मैले होइन. इनफ्याक्ट जब हाम्रो डिनोमिनेटरमा एन्सर आउँदा अनि त्यस्तै गरेर आएको मैले यहाँनिर कन्सेप्ट युज गरिरहेका के थियो भन्दाखेरिमा जस्तो कि एक्स टेन्स टु जिरो लिमिट होइन एक्स र वाई यस्तो कन्डिसनमा यो गर्न पाउँछौँ है. यो सबभन्दा अलिकति इन्टु एक्स टेन्स टु जिरो लिमिट वाई यो चाहिँ मैले सुरुमा कन्सेप्ट भन्न भुलेछु हजुरहरू चाहिँ लास्टमा भए पनि यो सम्झिनुहोस् है त. यो चाहिँ मैले अगाडिबाट गरिराखेको छु नि जानेर पनि होइन यस्तो गर्न पाइन्छ क्या. यो एक्सले दुइटैलाई एक्स टेन्स टु जिरो भनिरहेको छ भने यसले पनि एकचोटि यसलाई यसले पनि एकचोटि यसलाई अथवा अझ तपाईँहरूले एक्स र वाइमा कन्फ्युज हुनुहुन्छ भने यसलाई यु र भीमा यु र भी दुइटा सेपरेट फङ्सन हुन् भने यस्तो गर्न पाउँछु नि मैले होइन ल. अनि त्यस्तै गरेर अर्को भनेको यु प्लस भी छ भने पनि यु प्लस भी भनेको छ एक्स टेन्स टु जिरो भनेको छ भने पनि के गर्न पाइन्छ त एक्स टेन्स टु जिरो लिमिट यु प्लस एक्स टेन्स टु जिरो लिमिट भी. यो थियो हाम्रो डेरिभेटिभको सबै कन्सेप्ट है त टुवेल्भमा. अब त्यस पछाडि हाम्रो अब दुईवटा च्याप्टर त्यही डेरिभेटिभमा एउटा हुन्छ हामीले यहाँनिर एल हस्पिटल रुलको युज गर्ने भन्ने सरी त्योभन्दा पहिला हामीले के युज गरिरहेको छौँ त भन्दा एउटा त्यो अब हाम्रो कतिवटा भिडियो बन्छ भने अब हाम्रो तिनवटा भिडियो बन्छ है त तिनवटा भिडियो दुईवटा भिडियो चाहिँ सर्ट हुन्छ अब धेरै लामो भिडियोहरू आउँदैन सायद छोटो छोटो मात्रै आउँछ. भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अरू चाहिँ अब आफै थाहा पाउनुहोस् है त्योभन्दा बढी म भएन ल. यति भन्दै आजको क्लासबाट चाहिँ म अब बिदा लिन्छु. अर्को नेक्स्ट भिडियो चाहिँ अब सायद भोलि साँझसम्म आइपुग्छ होला है त ल.